मेरै क्यारेक्टर ठिक छैन, म तिमीलाई के क्यारेक्टर सिकाउँ बुझ्यौ? म अलिकति एमएमए सिकाइदिनु सक्छु, त्यो क्यारेक्टर बिल्डिङ यो त्यो त्यो त आफ्नै पाथ त्यो आफ्नै पाथ हो, तिमी आफै गर, त्यो मैले गरेर हुँदैन, मेरो पोइन्ट अफ भ्यू भनेको है। सो प्रोजेक्ट सङ्गीतामा चाहिँ टक्कै म प्रोजेक्ट धामीमा चाहिँ अब त्यहाँ साइड टु साइड प्रोजेक्ट ढाँट चलिरहेको छ साइडमा, त्यहाँ आफ्नै प्रोजेक्ट धामी पनि आउँदैछ साइडमा होइन। अङ्ग्रेजीमा ब्याचलर्स गरेछु। Let's go episode 207 आजको हाम्रो गेस्ट सङ्गीता धामी once again सङ्गीता धन्यवाद। सङ्गीता धामी हो हाम्रो अस्ति भर्खर मणिपुरमा क्लब वार्सको को मेन इभेन्ट जितेर आएको छ। अनि के छ सङ्गीता, ठिक छ त? कस्तो भयो त उता मणिपुर चाहिँ कस्तो रहेछ खासमा, सुनिदिउँ न त्यो चाहिँ। मान्छेहरू मणिपुरको मान्छे त राम्रै थियो, तर स्विट थियो, तर नेपालीहरू रहेछ। नेपालीहरू चाहिँ होइन, तर मान्छेहरू देख्ने चाहिँ नेपाली जस्तो। नेपाली बोल्नेहरू आएन? नेपालीहरू थिएन, केही बोल्छ छैन, तर उनीहरू हामी नेपाली जस्तै देख्ने के चिन्से आँखाहरू त्यस्तो छ। त्यो त भन्नै पर्दैन। तर अब फाइटको कुरा गर्ने भने चाहिँ म्यानेजमेन्ट चाहिँ खासै राम्रो थिएन, तर एक्सपिरियन्स भयो, त्यही हो। त्यहाँनिर तर खास त उता त्यो बेल्टमा अरू ठाउँमा नेपाली टर्नै हुन्छ नि, त्यहाँतिर छ होला खासै। ए मणिपुरमा नेपालीहरू नै बस्दो रहेछ, तर कतै कतै एक दुईजना चाहिँ भेटेको थियो हामीहरूले नेपाली। बेल्टमा टन्नै हुन्छ मान्छेहरू। कस्तो भयो त तिमीहरूको एक्सपिरियन्स सुरुदेखि नै, अब यताबाट फाइट प्रेपदेखि लिएर? अब यहाँदेखि जाँदाखेरि त मजा नै भयो सिलगढीसम्म। सिलगढीदेखि त्यहाँ मणिपुर पुग्दाखेरि त इन्टरनेसनल भनेपछि त एयरपोर्टमै रोकिदिएर 1 घन्टा 1.5 घन्टा त त्यही खाइदियो, फर्महरू भर्ने त्यहाँ मान्छेहरू एयरपोर्टमा। यहाँको एयरपोर्ट होइन, उता मणिपुरको क्या, इम्फालको। 1 घन्टा भन्दा नि बेसी त्यहीँ खाइदियो क्या। फर्महरू भर्नुपर्छ रे, इन्टरनेसनल नेपाली पासपोर्ट यताउता भनेर। अस्ति के त अन्त इन्डियाबाट ट्रान्जिट नगर नेपालहरू भनेर कति कुराहरू आइरहेछ त। त्यसपछि त्यहाँ खाइदियो। तर दिल्लीमा त्यस्तो भन्दैन त अस्ति हामी जाँदा। त्यो त तैँले डाइरेक्ट फ्लाइट गएको हो नि त यहाँबाट। यो त तिनीहरू बागडोग्रा यताउताबाट मल्टिपल फ्लाइट गएको हो नि त, त्यस्तोमा चाहिँ इडी गर्छ क्या। अनि त्यसपछि त्यहाँ टाइम त गयो, तर ठिकै छ। तर त्यहाँ पछि चाहिँ बस्दाखेरि है त्यहाँसम्म त राम्ररी ल भनेर गयो। होटेल पुग्दाखेरि त सानो यस्तो गल्लीबाट गएको क्या हामीहरू होइन। म त ल कहाँ पुऱ्यायो टाइप्स कि त्यो अँध्यारो गल्लीबाट क्या। अनि माथि जाँदा त फेरि घर जस्तै थियो, तर त्यस्तो फेन्सी त्यस्तो नि थिएन, ठिकै थियो। तर अब वेट नाप्ने वेटिङ पनि यताउता गर्दाखेरि त उनीहरूले त आफ्नो मान्छे एडभान्टेज लिन खोजेको क्या। उताको मान्छेहरूले चाहिँ वेट नाप्नु पनि नआइदिने, टाइममै नआइदिने। हामी चाहिँ फेरि टाइम टु टाइम के सबै कुराहरू। त्यसपछि मेरो, कृतिमको, अश्विनको चाहिँ अपोनेन्टहरूको वेट फेरि बेसी कि हामीहरूको सबैजनाको। तर अब एमेचरमा त्यस्तै हो नि, होम ग्राउन्डमा त स्पेसली लाइक अब यस्तो। तर अब हामी प्रमोसनहरूको हामी त नेपालमा हुँदाखेरि त हामी त वेट गर्दा मजाले गर्छ नि त। त्यो अरूहरूको त हाम्रो एनडब्ल्युसीको त अलिकति अनर्मली नै हो नि खास भन्यो भने त। त्यस्तो मैले पनि अब एउटा त त्यो क्लब वार त भयो, तर अरूहरू पनि यसो हेर्दा रविन्द्रको पहिलाको फाइटहरूको हेर्दाखेरि यो के अरे अरूको उता फाइटहरू हेर्दाखेरि क्या। अनि टाइममा अब यहाँ आउने फाइटरहरूकै पुरानो फाइटहरू हेर्दाखेरि क्या त्यो ठाउँहरू अब अलिकति गम्भीर स्थिति नै हुन्छ त्यहाँतिर। त्यस्तो अब त्यो उयो हुँदैन नि त उनीहरूको त्यस्तो। हामी जतिको त्यो मार्केटिङमा इन्भेस्ट गर्छ, हामीले जतिको त्यो प्रोफेसनलिजममा इन्भेस्ट गर्छ, त्यस्तो गर्दैन नि त। त्यस्तो चाहिँ थिएन।
अलिकति सबै कुराहरू म्यानेजमेन्टहरू प्रोफेसनल टाइप्स थिएन कि अलिकति लो से टाइप्स भए हुन्छ नभए हुँदैन टाइप्स के तर त्यो डिफ्रेन्स हेर्नु पनि इम्पोर्टेन्ट छ तर रमाइलो भयो भनौँ न तर अब एक्स्ट्रा हामीले नयाँ एक्सपिरियन्स लियो नि त एनडब्ल्युसीमा सबै कुराहरू अब बाहिर हुन्छ मुखनिर आइरहेको हुन्छ तर अब उता जाँदाखेरि अलिकति नयाँ कुराहरू सिकियो होइन नयाँ एक्सपिरियन्स भनौँ न अनि खाना पनि टाइममा नआउदिने अनि उहाँ के भन्यो भन्दाखेरि वेट चाहिँ नाप्यो होइन हामीहरूले अब खाना आफै खानुपर्छ यहाँ बस्ने मात्र दिने हो रे कि उता गएर त्यस्तै भनिरहने दङ्ग परेर खाना त दिनुपर्छ त होइन तर अब ठिकै छ भनेर खाएको अनि खाना ल्याउने भन्ने कुरा अब फाइटरलाई त एटलिस्ट खाना दिनु पऱ्यो नि त भनेर खाना पुगेको भनेको बेलुका 3 बजे बेलुका 3 खाना के बिहानको 3 बिहानको दिउँसोको खाना बेलुका पुग्दिरह कि अनि रातिको खाना 12 बजे पुगेको हाँस्ने कुराहरू तर ठिक छ तर त्यो अब अलिकति बासी खाना खाएर चाहिँ अलिकति प्लेयरहरूलाई अलिकति गाह्रो चाहिँ भयो अन्त त्यसपछि फाइट नाइट त के कुरा गर्नु फाइटको दिन त त्यहाँ आन्दोलन टाइप्स के उनीहरूको आफ्नै जातको खै के हुँदो रहेछ आन्दोलन अनि क्लब वार चाहिँ किन भनेको थाहा भइहाल्यो त्यही भएर मलाई चाहिँ थाहा भयो ए क्लब वार चाहिँ त्यही भएर राखेको क्या हो भनेर अनि त्यहाँ चाहिँ 1 बजे फाइट भने स्टार्ट हुन्छ भनेर भन्यो त्यहाँ चाहिँ अब यिनीहरूको खैको आफ्नै जात हुन्छ उनीहरूले मात्रै हिँड्न पाउँछ उनीहरूले मात्रै सबै कुराहरू गर्न पाउँछ अरूहरूले चाहिँ पाउँदैन टाइप्स खाना पनि त्यो दिन बल्ल तल्ल खोजेको क्या सलमाले एटलिस्ट त्यो चाहिँ मिलायो अनि कता कताबाट गएर खाना चाहिँ टाइममै बिचरा ल्याएर चाहिँ हामीहरूले खायो क्या फाइटको दिन तिम्रो फाइट हुँदा त 12 बजे त्यही बिचरा स्टार्ट गर्ने भनेको 4-5 मा स्टार्ट भयो त्यसपछि अनि त्यो बन्दले गर्दा पनि डिले भयो होला नि हैन त्यो आन्दोलनले गर्दाखेरि चाहिँ प्लस अनि फाइट स्टार्ट भयो अनि फाइट पनि 30 वटा फाइट के एटलिस्ट हामीहरूको यता हुँदाखेरि त ल धेरैमा धेरै भयो 15 हुन्छ नि त त्योभन्दा बेसी त हुँदैन नि त तर फेरि बक्सिङ किक बक्सिङ के थियो नि त 20-20 रेफ्री त गएर खेलिदिएको एउटा फाइट छ नि त रेफ्री डिस्को हाफ प्यान्ट लगाएर आएर एक चोक भेटेर फेरि गएर पछाडि फेरि फर्केर आएर अस्बिनको फाइट रेफ्री हान्दिएको तर यिनीहरू तिनैजनाले फाइट चाहिँ दामी मजा आइदियो हेर्नु वर्थ इट थियो वर्थ द एक्सन क्या त्यहाँको केज पनि सानो थियो अनि यो यिनीहरू एनडब्ल्युसी एथलिट्स हो नि त फाइटर्स हो नि त सो मलाई चाहिँ यिनीहरूले त्यो त्यसरी सफरै गरोस् भनेर यिनीहरूलाई पहिल्यै भनेको थिएँ यो चाहिँ सफरिङ हो तिमीहरूको टप अफ द माउन्टेन पुग्नुको लागि सफर गर्नै पर्छ भनेर यिनीहरूलाई ब्रिफिङ गरेर पठाइदिएँ 100% दे विल ट्राई टु चिट जस्ट बी मेन्टली रेडी त्यहाँ पुग्दा फोन गरेर त्यो मलाई सुन्नु छैन त्यहाँ गएर डिसिजन तिम्रो आई विल नेभर फोर्स यु टु फाइट त्यहाँ पुग इफ यु वान्ट टु फाइट ठिकै छ धन्नै दिस गाइज वान्टेड टु फाइट विच आई थट अभियसली इज द राइट डिसिजन होइन स्किल्स किनभने टेस्ट हुन्छ नि त त्यसमै अन्त अस्बिनको पनि फाइट दामी थियो अस्बिनको पनि ओभर द इयर्स ग्रोथ एन्ड मेच्योरिटी हेर्दा आई फिल रियली ह्याप्पी त्यो वारियर सिरिज हाम्रो एनडब्ल्युसी महेन्द्र दाईहरूले निकालेको केटाहरू हो नि त यिनीहरू वारियर सिरिजबाट आएको हो नि त सो टु सी कृतिम अस्बिन दुवैजना होइन कृतिम पनि अस्बिन पनि वारियर सिरिजबाट आएको हो होइन सो टु सी वारियर सिरिज गाइज come up to this level, you know, it is so gratifying and it was the right decision, I think, on Tap Out go at that time to do the Warriors series. And just quick note, हाम्रो NWC पनि कुराहरू हुँदैछ त्यहाँ ट्याप आउटमा हुँदैछ अरे अब त्यो वारियर सिरिजै हुन्छ जस्तो लाग्यो फेरि नेक्स्ट एनडब्ल्युसी चाहिँ वारियर सिरिजबाट निकैजना आइसक्यो है निकैजना आएछ जेनित सुनिल त्यो तासीहरू छ हुनेहरू छ जानेहरू पनि कतिजना गइसक्यो द्याट्स द वे टु गो आई थिङ्क अप डाउन भन्दा बटम अप चाहिँ अटेन्सन दिनुपर्छ त्यो ग्रास रुट्स भन्छ नि मान्छेहरूले त्यही हो ग्रास रुट्स एमेच्योर फाइट्स ग्रास रुट्स अनि एनिवे
अन्त तेरो फाइट चाहिँ कस्तो भयो, कस्तो लाग्यो तेरो फाइट? अपोनेन्ट एटलिस्ट 6-7 kgs हेभियरै थियो यार त्यो भन्दा अन द डे अफ द फाइट त हेर्दै। म भन्दा त त्यही 6-7 नै बेसी थियो, अनि भन्दाखेरि चाहिँ अलिकति थोरै बदलेर 5 जस्तो भनिरहेको थियो होइन। अनि वेट किन घटाएन भन्दाखेरि उसको हेल्थ इस्युज अरे यताउता अरे। अब हामीहरूको पनि त हुन्छ नि, तर फाइट खेल्ने भएर चाहिँ अलिकति प्रोफेसनल देखाउनु पऱ्यो नि त। होइन अरे होइन, ऊ त अब बिरामी सिरामी के थियो अरे, त्यही भएर वेटै घटाएन अरे भाइ हाले त्यही होइन। अनि के भन्छ, अनि वेट चाहिँ घटाएन भन्दाखेरि ल तिमीलाई उसँग खेल्नु छैन भने अपोनेन्ट चेन्ज गरिदिन्छु अरे के। मैले कहाँ लास्ट मोमेन्टमा अपोनेन्ट चेन्ज गरेर हुन्छ, मलाई त उही चाहियो गुड्नलाई भनेर भनेको यसरी कि हामीहरूले उही चाहियो कहाँ अब अर्को चेन्ज गरेर हुन्छ हौ। बरु ठिकै छ त्यही वेटमा, बरु के डिल गर्नु छ, कन्ट्र्याक्ट साइन गर्नु छ गरौँ, तर ऊ नै होस् भनेर चाहिँ। अनि त्यहाँ फेरि चाहिँ उनीहरूले के भन्यो भन्दाखेरि 4 राउन्ड्स हुन्छ भनेको थियो नि त पहिला। अनि हामीहरूले भनेको कि 4 मिनट्सको 4 राउन्ड भनेको थियो नि त। त्यसपछि 2 राउन्ड्स मेरो फेभरमा होस्, 2 राउन्ड चाहिँ फुल खेलौँ। तर मलाई चाहिँ त्यो राउन्डहरू चाहिँ मेरो फेभरमा होस्, तर मलाई चाहिँ त्यस्तो केही थिएन। बरु एटलिस्ट गर्ने भने चाहिँ पैसाहरू बरु यसो 50-50 गरौँ न टाइप्स मेरो उसमा चाहिँ थियो है। अनि ठिकै छ, अब गेम त हो नि, अब कुन बेला के हुन्छ थाहा हुँदैन। ठिकै छ 4 राउन्ड चाहिँ होइन 3 राउन्ड हुन्छ भनेर भनेको थियो 3 मिनट्सको। ठिकै छ, त्यसो भए 1 राउन्ड मेरो फेभरमा, 2 राउन्ड चाहिँ मजाले खेलौँ। प्लस 10% चाहिँ उसको पैसा जे छ 10% चाहिँ मलाई होस् भनेर त्यही डिल भएको थियो त्यो बेला चाहिँ। अनि अश्विनको पनि वेट नाप्ने दिन चाहिँ ऊ मान्छे इक्जाम दिन गइरहेको अरे के मान्छे छैन। हामी चाहिँ पर्खे मान्छेहरू छैन। तिमीहरू सकाइसकेको थियो? हामीहरू चाहिँ सकाइसक्यो नि बिहानै, उनीहरू चाहिँ फेरि आउनु अपोनेन्ट नआइदिनु पो त है। त्यही भने त्यो चाहिँ इजी हुन्छ। मलाई त्यही डर लागिरहेको थियो अब यहाँ गइसक्यो। अब वेटमा नआउनु अर्कै कुरा कि त अपोनेन्टै नआइदिनु त वर्स नि। अब मणिपुर त नि ब्रो त्यहाँ म्यानमारको छेउमा हो, साइडमा बङ्गलादेशको साइडमा भाग्दिन है टाढो हो नि ब्रो हाम्रो। तेरो फर्स्ट फाइट थियो आउटसाइड नेपाल MMA? फर्स्ट टाइम थियो मेरो चाहिँ। ठिक छ, नाइस। तर फेरि यस्तो टेन्सन पनि थियो कि अब त्यहाँ यहाँदेखि नेपालदेखि त्यहाँ पुगिसके अब खेल्दिनँ भन्यो भने तनाव के। त्यही त लास्ट मोमेन्टमा एटलिस्ट खेल्नु चाहिँ आयो, खेल्नु चाहिँ खेल्यो, कुडा चाहिँ खायो। तर अब मेरो मात्र होइन अरूहरूको पनि यो दुईजना खेल्दैन भन्ने टेन्सन कि हामीहरू त अब यत्रो गएको छ यहाँ, यत्रो खर्च गरेर पुगिरहेको छ त्यहाँ, के गरे है, त्यहाँसम्म पुग्यो भने त खेल्दिनँ ल जा घर भन्ने पनि छैन फेरि। अनि ठिकै छ, बरु वेट धेरै भए पनि हामी खेलौँला भनेर खेल्दी कुट्दी जित्दी। त्यही मैले त फर्स्टमै भनेको क्या अब अश्विनहरूलाई कृतिमहरूलाई हेर, अब हामी यता आएको छ होइन, नेपालदेखि यत्रो टाढा आएको छ, दिविजाले कति ट्रस्ट गरेर हामीलाई पठाउनु भएको छ होइन। अब चाहिँ हामीहरूले 3 जना आएको छ खेल्नलाई भनेर 3टै मेडलहरू लानुपर्छ यहाँदेखि जस्तो गरे पनि टाइप्स। त्यो बेला कताबाट थाहा छैन, त्यो बेला त अलिकति जोस आएको थियो 70 मिनट हो भने त्यो बेला चाहिँ अलिकति जोस आएको थियो, ल भाइ गर्नुपर्छ है टाइप्स। ओपोनेन्ट चाहिँ साइडमा है फेरि साइडमा बसेर हाँसिदिरहेछ है, म उसलाई यसो हेरिरहेछु, घरि उसले मलाई हेरिरहेछ। अब एउटा क्या हाँस हुँदै थियो कि त्यो कार्डमा तिम्रो फाइट हुनु अलिकति अगाडि हामी चाहिँ त्यहाँ भइसकेको थिएन। अब कहिले फाइट सुरु 11 साढे 11 भइसक्यो होइन। अनि फेरि एउटा कुन चाहिँ फाइट भनेर फेरि आयो, एकजना केटा आयो, ओपोनेन्ट त आउँदैन है। अन्त भरे चाहिँ उसको चाहिँ बाहिर रहेछ वक ओभर खाले क्या। त्यो मान्छेले चाहिँ वक ओभर चाहिँ सेलिब्रेट गरेको के जित्र आयो रेफ्रीले त्यसलाई के डाइरेक्ट यो मेडल हो यस्तो हो क्या उनीहरु यो खाले के भगवानलाई के गरेको छैन आयु तर उता त्यहाँ फाइट भइरहेछ होइन, त्यही केसकै उतातिर साइडमा हामीहरूलाई बसाएको थियो नि त। त्यहाँ बस्दाखेरि चाहिँ अब के गर्ने, अल्छी लागिसक्यो, भिडहरू त्यहाँ फाइट हेर्ने भन्दा नि बेसी भिड त्यहाँ फाइटहरू बसेको ठाउँमा छ क्या फेरि। अनि म त बाहिर आएर फाइट हेर्न थालेको क्या, अब फाइट हेर्न थालेको है। मान्छेहरूलाई यस्तो यस्तो गरेको यस्तो हाँसुनी घरि कोही मान्छेहरू यस्तो खेल्छ होइन, घरि के घरि फेसअपको बेला नि त्यही के पुगेछ। तेरो यो स्पोर्ट्स यो कम्ब्याट स्पोर्ट्सको जर्नीको कुरा गरौँ न अलिकति। तेरो
घर कहाँ हो, कहाँबाट आयो, त्यो अलिकति पहिला दिएन इन्ट्रोडक्सन। मेरो घर चाहिँ महेन्द्रनगर, तिलकपुर शान्तिटोल। तिलकपुर शान्तिटोल। म चाहिँ अब गाउँको फर्स्ट खेल्ने नै भनौँ न हाम्रो यता शान्तिटोलबाट चाहिँ भाइलेन्स आइदिएको, उताबाट चाहिँ फर्स्ट म नै हो क्या, लाइक फाइटर यता खेल्नेतिर खेलकुदतिर गएको क्या। अरूहरू कोही पनि थिएन, मलाई देखेर नै अरू बच्चाहरू फेरि अरू गेम, अब रेस्लिङ चाहिँ नभनौँ, अरू गेमतिर चाहिँ जान थालेको क्या, केटीहरू स्पेसली। केटीहरू अनि केटाहरू पनि, सानो बुढाबुढीहरू। अनि म चाहिँ पहिला रेस्लिङ खेल्थेँ। त्यही फर दोज हु डोन्ट नो होइन, सङ्गीताको चाहिँ एमएमए भन्दा पनि उसको कम्ब्याट स्पोर्ट्सको ब्याकग्राउन्ड चाहिँ रेस्लिङ, फ्री स्टाइल रेस्लिङबाट हो, जुन चाहिँ आई पर्सनली थिङ्क इज वान अफ द बेस्ट बेस फाउन्डेसन टु ह्याभ फर एमएमए मोर देन एनी अदर स्पोर्ट। तिम्रो रेस्लिङ बेस छ भने तिमीले यु क्यान गो अ लङ वे इन एमएमए जस्तो लाग्छ मलाई। अन्त सङ्गीताको बारेमा फर्स्ट हामीले वेन सी वान गोल्ड मेडल फर इन साउथ एसियन गेम्स, त्यति बेला चर्चा भएको थियो। यो 19 होइन, त्यति बेला 19 year old फर्स्ट गोल्ड मेडल इन नेपाल्स हिस्ट्री फर रेस्लिङ रिगार्डलेस अफ जेन्डर होइन। अन्त त्यति बेला न्युजमा देखिएको थियो। त्यसपछि त्यस्तै रेस्लिङमा कसरी तिलकनगर कि तिलकपुर तिलकपुरमा महेन्द्रनगरमा रेस्लिङको यसो भन्दैन कसरी, नेपाल जस्तो ठाउँमा जहाँ आई रियली डिन्ट थिङ्क देयर वाज रेस्लिङ। आई थट नेपालमा ग्राप्लिङ भनेको जुडो मात्रै भन्ने चाहिँ मलाई थाहा थियो। रेस्लिङ हुन्छ यहाँ भक्तपुरमा, जनकपुरमा, तराईतिर, मलाई थाहै थिएन क्या। सो आई वाज प्रिटी सरप्राइज्ड। हाम्रो चाहिँ त्यता मेरो स्टार्टिङ चाहिँ म 10 क्लासमा पढ्दाखेरि भएको। म ठ्याक्क 9 पास भएर 10मा जाँदाखेरि चाहिँ अब ट्रेनरहरू आउँछ नि, अब हाम्रो गेममा आऊ, यता आऊ, यहाँ राम्रो छ भनेर। अनि उनीहरू चाहिँ आउनु भएको थियो, हाम्रो कोच राजेन्द्र चन्द। अनि त्यो चाहिँ बच्चादेखि बलियो थिइस् कि रेस्लिङ गरेपछि बलियो? होइन, तेरो बहिनी त त्यस्तो बलियो देख्दैन त जस्तो। मेरो बहिनी फेरि अलिकति राम्रै उसमा हुर्केको भयो, हामीहरू चाहिँ फेरि कान्छी छोरी भएर चाहिँ धेरै कामहरू नगराउने त्यस्तो खालेमा पऱ्यो क्या। पढाइतिरै ऊ अलिकति लुते, पातलो थियो नि त ऊ। तिमी जेठी हो? होइन, मभन्दा 2टा दिदीहरू हुनुहुन्छ, म मेरो दिदीहरू, अनि कान्छी भयो। अनि म चाहिँ पहिलादेखि हामीहरूको के भन्दा हाम्रो घरमा चाहिँ अब केटा मान्छेहरू कोही पनि थिएन नि त, अब बाबा पनि हुनुहुन्थेन, भाइ दाइ पनि कोही छैन नि त। त्यसले गर्दाखेरि चाहिँ अब घरको सबै जिम्मेवारीहरू त्यो हुन्छ नि, सबै अब छोरीहरूमै भनौँ न। अब दिदीहरू पनि अब पढाइ भयो, दिदीहरूको पनि सानो उमेरमा बिहे भइसक्यो, किनभने अब घरमा त्यस्तै थियो नि त सिचुएसनहरू। त्यसले गर्दाखेरि चाहिँ म भए अब हामीहरूले आफै सबै कुराहरू लाइक दाउराहरू काट्नेदेखि लिएर सबै कुराहरू हामीहरूले गर्थ्यौँ, खेत खन्नेदेखि लिएर। त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क म बलियो भएको जस्तो मलाई लाग्छ क्या। अनि बल्ल अब त्यहाँ बलियो त छ, तर अलिअलि धेरै पनि नभनौँ, तर बेसिक हाम्रो अब घरमै यति कामहरू हुन्छ नि त, जुन केटा मान्छेहरूले गर्छ त्यो हामीहरूले गर्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ प्लस अनि मलाई गेम पनि खेल्न मन पर्थ्यो होइन। अब जुन गेम भयो नि खेल्नुपर्छ, एटलिस्ट पैसा नभए पनि एटलिस्ट नामहरू कमाउने आफ्नो। अब सो क्लास 10 सम्म सरी तैँले केही स्पोर्ट्स खेलेको थिएन? खालि त्यो हाउस होल्ड कामहरू यताउतामा तेरो फिजिकली त्यहीँ भइसक्यो। त्यसपछि क्लास 10मा स्काउट्सहरू आयो तेरो स्कुलमा, रेस्लिङ स्काउट्स आएर चाहिँ के भन्छ आइज रेस्लिङ आइज भनेर बोलाएको तँलाई? मलाई मात्र होइन, अब क्लासमा सबैले अब ब्रिफिङ गर्छ नि त, ल यो भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ फेरि जुन गेम भए पनि जानुपर्छ। अब झन् त्यही माथि रेस्लिङ चाहिँ फ्रीमा सिकाइरहेछ, ल गइदिउँ भएको। अनि मेरो साथीलाई चाहिँ जाऊँ न प्लिज। अरू के थियो अप्सन चाहिँ? अरू त्यस्तो के पनि थिएन, त्यही थियो। अब त्यही फर्स्टमै त्यो मान्छे आउनु भयो नि त, उहाँ गुरुहरू आउनु भयो कि ल आऊ भनेर अब जानु पर्यो। अनि म चाहिँ जाऊँ भनेको मेरो साथी थियो, ऊ चाहिँ करातेको चाहिँ ब्ल्याक बेल्ट थियो क्या ऊ चाहिँ। अनि उसले चाहिँ छोडिसकेको थियो, पहिला नै खेल्थ्यो उसले चाहिँ। अनि जाऊँ न रेस्लिङ गरौँ भने, होइन म त करातेको ब्ल्याक बेल्ट हो, म त जाँदिनँ यार, म त फेरि लाइक
फेरि म कराते नै जोइन गर्छु भनेर भन्थ्यो क्या उसले होइन पछि जोइन गर अहिलेलाई चाहिँ हिँड्न बरु यसो हेरौँ ब्ल्याक बेल्ट पाइसक्यो त अब होइन अनि त्यसपछि ल जाऊँ भनेको उसलाई कन्भिन्स गर्दा गर्दा ल जाऊँ अनि भोलिपल्टदेखि हामीले स्टार्ट गऱ्यो क्या रेस्लिङ स्टार्ट गऱ्यो त्यहाँदेखि फर्स्ट हामी जाँदाखेरि चाहिँ केटी मान्छे चाहिँ आई थिङ्क त्यो उहाँ गुरु मात्र हुनुहुन्थ्यो लक्ष्मी खत्री भन्ने उहाँ हुनुहुन्थ्यो होइन राजेन्द्र चाहिँ हाम्रो अब केटा भयो होइन मेल अर्को पनि थियो कोच मेन कोच चाहिँ राजेन्द्र हो उहाँको असिस्टेन्ट चाहिँ लक्ष्मी भयो क्या उहाँ पनि प्लेयर नै हो उनीहरूले चाहिँ यतै सिकेको प्लस कता कता हरियाणा कता कता गएर नि पहिला अलिकति त्यहाँबाट त नजिक पनि छ नि इन्डिया नजिक पर्छ नि त हामीहरूलाई त्यसले गर्दा उनीहरूले पनि लास्टै साउथ एसियन गेमहरू पनि खेलेको तर अब त्यस्तो मेडलहरू चाहिँ आएन तर खेल्न चाहिँ खेल्नु भएको अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले आऊ भनेर भन्दाखेरि हामी भोलिपल्ट गइहाल्यो फेरि अनि जाँदाखेरि चाहिँ हामीले फर्स्ट यस्तो रुम जस्तै थियो क्या त्यहाँदेखि हामीले स्टार्ट गरेको सबै म्याटहरू सफा गर्नेदेखि लिएर सबै कुराहरू त्यहाँ गऱ्यो है अनि भोलिपल्टदेखि चाहिँ फेरि हामीले स्टार्ट गरेँ क्या एक दिन चाहिँ सफा गर्नमै गयो क्या हल सफा गर्नमा गयो ऊ र म मात्र थियो क्या अनि भोलिपल्टदेखि चाहिँ हामीले स्कुल सकाउने बित्तिकै ट्रेनिङ रेस्लिङ स्टार्टिङ त्यो सिङ्गलेटबाटै स्टार्टिङ गरेको कि लुगा के लगाएर गर्थ्यौ फर्स्ट हामी चाहिँ आफ्नै सर्ट्स र टी सर्ट रेस्लिङको त्यो लुगालाई सिङ्गलेट भन्छ त्यो चाहिँ पछि भएको हामीहरूले त्यो लाउनु पर्छ खेल कम्पिट गर्दाखेरि चाहिँ लाउनु पर्छ फाइटमा तर उसरी चाहिँ ट्रेनिङमा चाहिँ अब कम्फर्टेबल होस् भनेर नि ल लाऊ भनेर भन्छ नि त त्यो बेला थिएन बिस्तारै गरेर किन्यो त्यो बेला चाहिँ सर्ट्समै टी सर्ट रेस्लिङ सुज चाहिँ पछि गरे पछि त त्यो बेला त हामीलाई कस्तो गवार जस्तो फिल हुन्थ्यो अरूहरू आर्मीहरूको जाँदाखेरि चाहिँ खत्रै जुत्ता सुत्ता लाएर है खेल्छ हामीहरू त बिना जुत्ता के अनि कस्तो आफूलाई हेर्दाखेरि छ्या टाइप्स लाग्ने क्या अब देख्दा पनि चट्ट पर्नु पऱ्यो नि त फाइटरहरू हो भने अब प्लेयर हो भने नि राम्रो देख्न पऱ्यो नि त फर्स्टमा त होइन क्या नराम्रो लाग्ने पछि गएर हामीहरूले बरु हामी पैसा दिन्छौँ हामीहरूले पनि ल्याइदिनु न भनेर कोचलाई भन्दाखेरि इन्डियाबाट ल्याइदिनु भएको थियो क्या हामीहरूले मैले लाइफमा कहिले रेस्लिङ जुत्तालाई त्यो जुत्ता लगाएपछि सर्ट हान्नु अझै सजिलो हुन्छ होइन त्यसले चाहिँ त्यो म्याटमा चाहिँ ग्रिप राख्छ नि त त्यसले गर्दाखेरि चाहिँ इजी हुन्छ क्या चिप्लिने भन्ने हुँदैन क्या त्यसमा बक्सिङ जस्तो हुन्छ बक्सिङ जस्तो सेम हो बक्सिङको भयो अनि तपाईँको हाई हुन्छ क्या त्यो अलिक लो एङ्कल एयरफोर्स खाले अनि त्यो कबड्डीको छ नि कबड्डीको सुज सेम कबड्डीको पनि हुन्छ जुत्ता हुन्छ त्यो सिमिलर नै कबड्डीमा ब्याक किकहरू हान्छ न फेरि त्यो हुन्छ अनि पछि गएर हामीहरूले लगाएको त्यो बेला चाहिँ वाउ टाइप्स के जुत्ता लायो अब रेस्लिङ तेरो फर्स्ट इन्ट्रोडक्सन अफ रेस्लिङ बिगिनर लेभलबाट तेरो अस्ति भनेको जस्तो हेभी खटायो तेरो नर्मल ट्रेनिङ एज फर्स्ट टाइममा कुदाउँथ्यो 10 किलोमिटर एभ्री डे फर्स्टमा त अब बिस्तारै अब बिगिनर भइस फर्स्टमा स्टार्टिङमा त कहाँ त्यत्रो कुद भन्दैन नि तर पछि गएर चाहिँ 2-3 दिन बितिसकेपछि चाहिँ ल भनेर 10-15 किलोमिटर त हामीले हान्नै पर्थ्यो क्या त्यो फुल राउन्ड हुन्थ्यो क्या हाम्रो फिल्ड भन्छ होइन त्यहाँ ठुलो ग्राउन्डहरू हुन्थ्यो क्या यस्तो घाम लगाइरहन्थ्यो त्यही गाह्रो भइसक्यो त्यही माथि हाम्रो ट्रेनिङ चाहिँ 4 बजेदेखि स्टार्ट हुन्थ्यो 4 PM त्यसपछि हामीहरू चाहिँ 3 बजे पुगिसक्थ्यो क्या 3 PM को घाममा चाहिँ हामी ल कुदेछ त्यही माथि हामीहरू उसमा के ज्याकेट लगाएर गर्थ्यो क्या कालो हुन्छ भनेर क्या त्यो टेन्सन भनेको त्यही हो कालो हुन्छ हामीहरू हातहरू डढ्छ भनेर उसमा के ज्याकेटहरू लगाएर फुल अनि त्यसपछि टेक्निकहरू वार्मअप त्यसपछि वार्मअप होला वार्मअप गराउँथ्यो खत्रै वार्मअप त्यो चाहिँ वार्मअप हैन त्यो चाहिँ कार्डियो मात्र फर्स्टको वार्मअप चाहिँ पछि हुन्छ म्याटमा तपाईको रेस्लिङ इज द फ्रीस्टाइल रेस्लिङ ग्रेको रेस्लिङ व्हाटएभर रेस्लिङ नट अ प्रो रेस्लिङ त कुरै नगरौँ मैले हैन फ्रीस्टाइल रेस्लिङ हैन कलेजिएट रेस्लिङ देयर सो मेनी फर्म्स अफ रेस्लिङ के कलेजिएट रेस्लिङ अमेरिकन स्कुल कलेजहरुमा गर्ने स्टाइल फ्रीस्टाइल रेस्लिङ ओलम्पिक्समा हुने ग्रेको रोमन ओलम्पिक्समा हुने ग्रेको रोमन चाहिँ अप्पर बडी मात्रै हो क्या अप्पर बडी फाल्ने हो क्या त्यो चाहिँ सङ्गीताले जितेको फ्रीस्टाइल हो त्यो चाहिँ यु क्यान सुट फर सिङ्गल डबल अर्को भयो जुडो त्यो पनि इन अ वे रेस्लिङै हो खासमा टस ग्रेको रोमन टाइप्सको यिनीहरू नि द हार्डेस्ट स्पोर्ट होला इन माई ओपिनियन आई स्वेयर टु विन
मेडल ओलम्पिक्समा बिकज जुडोमा त द हाइएस्ट नम्बर अफ पार्टिसिपेन्ट्स कन्ट्रिज जुडो हो त्यसपछि बक्सिङ होला त्यसपछि रेस्लिङ हो जस्तो लाग्यो 1-on-1 कम्ब्याट स्पोर्ट्समा चाहिँ कम्ब्याटिभ स्पोर्ट्समा चाहिँ सो हिस्ट्री पनि इन्सेन छ क्या यो इट्स हार्ड ब्रो लाइक तिमीले लाइफमा रेस्लिङ या जुडो एट अ हाई लेभल गऱ्यो भने तिमीले लाइफमा जे नि गर्नु सक्छौ क्या जे नि गर्नु यु जस्ट हेभ टु पुट यर माइन्ड टु इट इफ यु हेभ अचिभड सम क्रेडेन्सियल इन रेस्लिङ इन यर फर्मेटिभ इयर्स इफ यु हेभ रेसल्ड I'm not talking about jiu-jitsu, fuck jiu-jitsu. Talking about wrestling. Nothing better than that. It builds your mind like nothing else. कोकोले त झन् प्रो फाइटरहरूले त के भन्छ नि MMA इज इजियर भन्छ क्या देन रेस्लिङ MMA ट्रेनिङ हुन्छ नि उनीहरूलाई कतिले भन्छ है मेरो ओपिनियनमा चाहिँ द मोस्ट ब्याडेस्ट फाइटर्स यु नेम इट ब्रो आर अल रेस्लर्स MMA मा जज बेस क्या बेस जर्ज सेन्ट पियर जन जोन्स डिमिट्रियस जोन्सन खबिब सब जो च्याम्पियन अहिले सब रेस्लर हो रेस्लरहरू दोज हु लर्न बक्सिङ लेटर दोज हु लर्न जुजित्सु लेटर दोज हु लर्न किक बक्सिङ लेटर टोपुरियाको पनि होइन ग्रेको रोमन हो टोपुरियाको ब्याकग्राउन्ड बक्सिङहरू त पछि सिकेको क्या सो MMA को कुरा गर्छ मलाई चाहिँ अहिले सबले सोध्छ क्या पेरेन्ट्सहरूले हुन्छ नि अब सम आई एम द MMA फकिङ एक्सपर्ट होइन लाइक मान्छेले मलाई वियर्ड नेपालमा जस्टिन गेजीलाई कसले जित्नु सक्छ छोड्दैन अब त्यस्तो त कति छ होइन एनिवे रेस्लिङ बेस छ भने तिमी MMA एन्ड इफ यु हेभ यर माइन्ड टु इट यु वान्ट टु डु इट यु क्यान गो अ लङ वे इभन रविन्द्रको होइन क्या खासमा रेस्लिङ बेस रेस्लिङ त त्यसले पछि सिकेको नि फर्स्ट त्यसले कराटे बक्सिङबाट स्टार्ट गरेको नि त रेस्लिङ त पछि पार्टनर सार्टनर त्यो हङ्ग्री भएर सिकेको क्या रेस्लिङ मान्छेले हेर्दाखेरि डान्सर भनेर रेस्लर सोध्छ कि खासमा कराटेबाट सिकेको क्या त्यसको स्टोरिज मोर लाइक जर्ज सेन्ट पियरको जस्तो छ क्या जर्ज सेन्ट पियरले पनि कराटेबाट स्टार्ट गरेको नि त कराटेको मुभमेन्ट कराटेमा पनि त्यो इन आउट त्यो लाइफभरि त्यही गराउँछ नि त कराटे भनेको त्यो यो हुन्छ नि काटा साटा त्यो मुभमेन्टमा रेस्लिङ सिकाउने हो क्या बुझिस् कराटे टेक्वान्डोहरूले यो तिनीहरूको गेम चाहिँ डिस्टेन्स कभर गर्ने हो नि त कराटे र टेक्वान्डोको अब रेस्लिङमा पो अब ग्रिप सिप गर्दै खेल्छ त कराटेमा त छिर्छ त्यो फुटवर्क तेरो त्यो छ अनि तैँले टेकडाउन गर्नु सिकिस् भने नथिङ बेटर देन द्याट आई थिङ्क है एन्ड देयर इज लाइक यु नेम इट अल द टप फाइटर्स एन्ड द ब्याडेस्ट वान्स चाहिँ कस्तो हुन्छ भने रेस्लर्स हु लर्न जुजित्सु के सक्यो त्यो देन युल गेट खबिब खामजाट इस्लाम त्यस्तो खालको फाइटरहरू पाउँछस् अब MMA मा त तल अब द वर्स्ट फाइटर चाहिँ कस्तो हुन्छ भन्दा जुजित्सु गाई हु लर्न्स MMA रेस्लिङ क्या लेटर हुन्छ नि लाइक चार्ल्स ओलिभियर आई वन्ट से वर्स्ट आइम सेइङ लाइक विन पर्सेन्टेज क्या कम हुन्छ क्या बिकज दे आर युज टु प्लेइङ गार्ड फ्रम द बटम अब MMA मा त घुसी खान्छ नि तर रेस्लर्स हु लर्न टु टेक डाउन एन्ड बी अन टप द्याट्स व्हाट आई एम टेलिङ हर टु बी द्याट वान हुन्छ नि बट लर्न यर जुजित्सु टु लाइक अभियसली किल त जुजित्सुमा छ नि त अब इफ यु टेक स्पोर्ट इन इट्स सेल्फ अभियसली जुजित्सु किनभने सबमिसन छ नि त अब जस्तै सङ्गीताकै लेभलको कोही जुजित्सु खेल्ने केटी छ भने आउटपुटमा मनी एन्ड दे आर गोइङ ओन्ली ग्राप्लिङ टेक डाउन सेक डाउन पोइन्ट्स छैन ग्राप्लिङ आउट स्टिल पुट माई मनी अन द्याट जुजित्सु त्यही लेभलको भनौँ है या सङ्गीता क्यान टेक हर डाउन बट त्यही लेभल इफ सिले चाहिँ ब्लू बेल्ट पर्पल बेल्टको जुजित्सु गर्ने केटी छ भने यसको घाँटी साडी एउटा थ्रेट हुन्छ नि त मैले पनि त्यसलाई यही भनेको अब यसले पनि त्यसको पर्पल बेल्ट लेभलको डिफेन्स सिक्यो भने चाहिँ फेरि यो खतरा हुन्छ माथि हुन्छ नि त माथि त्यसले त्यो जुगियोटिन आम्बार साम्बार ट्राइङ्गल त पहिल्यै देखिसक्यो नि त्यसले तर एनिवे डाइग्रेस गर्नु खोजेको होइन सो आई थिङ्क इट्स स्टेज इज गुड फर हुन्छ नि यसको त्यो ट्रायल्स एन्ड ट्रिबुलेसन्स थ्रु रेस्लिङ ट्रायल बाई फायर भयो नि त कम्पिटिसन गऱ्यो कोचेस को देशको लागि
खेल्यो जित्यो हुन्छ नि बी द फर्स्ट हिस्ट्रीमा पनि गयो बट आई थिङ्क देयर वाज अ कम्पिटेटिभ ड्राइभ इन हर हुन्छ नि अन्त आई हेभ टु गिभ अ साउट आउट टु ऋषभ ठकुरीले हाम्रो गफ अफ प्यास ब्रो त्यसले चाहिँ सङ्गीताको एउटा न्युज क्लिपमा चाहिँ मलाई फरवर्ड गरेको थियो कि लाइक रेस्लिङमा गोल्ड मेडल ल्याएको केटी न गभर्मेन्टले हेर्दैन या समथिङ एउटा क्लिप थियो क्या देन आई वाज लाइक फक लाइक नेपालमा रेस्लिङ भनेर छिटो मैले गएर युट्युबमा हेरेँ क्या ल सङ्गीता दामी भनेर टाइप गरेँ त्यहाँदेखि यसको फोटो आयो ओभर रहेछ त्यो गोल्ड मेडल जितेर टोकिरहेको फोटो ओभर रहेछ नि गोल्ड मेडल ल्याए टोकिरहेको जितेर हुन्छ नि ओभर ए ल रेस्लिङ भनेर युट्युबमा क्या बच्चै रहेछ यो 19 वर्ष यस्तै देख्छ तर त्यो हुन्छ नि बच्चै त्यो हुन्छ नि त्यो अझै ग्रो भएको छैन क्या इन्टु अ फुल लेडी हुन्छ नि अन्त मैले युट्युबमा हेरेँ त्यो फाइनलको बङ्गलादेश कि कोसँग थिएन बङ्गलादेशको फाइटसँग खतरा भइसक्यो त्यहाँ जनकपुरमा भएको होइन त्यो म्याटमा म त सक्ड क्या ल यो पनि त वाइल्ड रहेछ ल यसको बेस चाहिँ खतरा रहेछ म त्यही अब आई विस आई क्यान वर्क विथ हर खालके मलाई भित्रबाट त्यो हुन्छ नि जस्तो मलाई घरिघरि हुँदैन बट वान्स इन अ वाइल वेन आई मिट एन एथलिट लाइक द्याट हु विल इन्सपायर यु के लाइक athletes like these, they make you a better coach. Because she already has more wrestling knowledge, practical त्यो पनि अब मेरोमा छ होला थियोरीमा मैले पनि ट्रेनिङमा हल्का तर she has gone through the fire नि त so I don't have to over coach I just make some tweaks for MMA के so I just wanted to work like that अन्त मैले मेरो ड्याडलाई क्या I begged him bro I normally मेरो बाउलाई केही माग्दिनँ त्यस्तो कुराहरू हुन्छ नि I try and handle my own business अनि मेरो ड्याड चाहिँ युज टु वर्क इन महेन्द्रनगर फर इयर्स 3-4 वर्ष युज देयर के त्यहाँ नगरेको हामी निकाल्थ्यो होला स्योर निकाल्थ्यो तर मलाई फर्स्ट थिङ आई वेन्ट टु माई ड्याड आई वाज लाइक यो बहिनी रहेछ प्लिज मलाई उसको नम्बर खोजिदिनुहोस् अनि कुरा गर्नुपर्ने छ त्यहाँ मेरो ड्याडले कसरी यसको नम्बर पायो मलाई एकैछिनमा बेलुकासम्म त्यो बाइक सर्भिसिङमा दिएको जस्तो क्या अब एकछिनमा म भन्छु ए पाएँ नम्बर अरे त्यहाँदेखि आई थिङ्क 3 जेलसम्म सङ्गीता चाहिँ सी ह्याड फलन आउट अफ लभ विथ रेस्लिङ त्यसले कति वर्ष रेसल गरी 8 वर्ष बो द्याट्स द लाइफ टाइम ब्रो नो वन्डर सी इज गट इट ब्रो आई स्वेयर यो पनि खबिबे हो नि यहाँ नेपालको 8 वर्ष गरेको मैले तर पनि मलाई त खेल्न मन थियो 25 ओलम्पिक्ससम्म जानु मन थियो ओलम्पिकसम्म जान मन थियो तर सम रिजन त्यो अब लेट्स नट गेट इन्टु द्याट जस्तो लाग्छ लेट्स नट गेट टु मच नेगेटिभ होइन लेट्स स्टे अन द पोजिटिभ लाइट एनिवे होइन वाट एभर ह्यापन पोलिटिक्स भन्छस् कि मान्छेहरूको जेलसी एन्भी फ्रम पियर्स एनीवन अब हुन्छ नि त सी गट सक्सेस थ्रु हर हार्ड वर्क एन्ड अभियसली सम गाइडेन्स फ्रम कोचेस होइन तर इट वाज एट द एन्ड अफ द डे हर हार्ड वर्क नि त सो देयर अब मैले बुझेको अनुसार देयर तैँले भन्नु पर्दैन मै भनिदिन्छु देयर अदर पिपल हु वर लाइक जेलस अफ हर सक्सेस एन्ड इट ह्यापन्स इन लाइफ यु नो मान्छे पिपल वान्ट यु टु डु वेल बट द मिनट यु स्टार्ट डुइङ बेटर देन देम रिगार्डलेस अफ तिम्रै आफ्नै मान्छे होस् होइन रिलेटिभ चाहिँ पनि हुनसक्छ तेरो साथी नै होस् कोच होस् टिम होस् ह्युमन नेचर हो एउटा एन्भी jealousy is part of it and मान्छेहरू try to bring her down हुन्छ नि people try to like really bring her down mentally अब mental torture गरेर to the point where she fell out of love with wrestling अलिक उता चबान अन्त she fell out of love with the sport of wrestling that she ग्रोन अप विथ 8 वर्ष भनेको त हुन्छ नि अब नेसनल च्याम्पियनसिप कति दिँदैछ तैँले मैले नेसनल चाहिँ 3-4 वटा खेलेँ अनि डोमेस्टिक गेमहरू खेलेँ अनि इन्टरनेसनल चाहिँ मेरो फर्स्ट थियो फर्स्ट टाइम नै खेलेको थिएँ त्यही थियो साउथ एसियन त्यसपछि त खेल्नै पाएन सो लेट्स जस्ट से उसको नेसनलमा पनि जितिस् नि त होइन लास्ट म्याच त नेसनलमा जितेर निस्केको हुन्छ नि सो सी प्रुभड हर पोइन्ट द्याट ओके आई एम द डग टाइप्सको अन्त त्यही त मेरो ड्याडले फोन गर्दा
तेरो चाहिँ के थियो प्लान्स त बाहिर जान्छस् त्यस्तो म त बाहिर जाने उसमा थिएँ किनभने नेपालमा केही पनि छैन अब यत्रो देशको लागि खेल्दा छ तर पनि अब गभर्मेन्टले केही पनि हेर्दैन केही पनि गर्दैन अब जित्ने बेला त दियो अलिकति प्राइज मनीहरू त दियो तर पनि एटलिस्ट लङ टर्मसम्म होइन प्लानै छैन सिस्टमै छैन नि त अब के गर्ने तर अब साउथ एसियन गेम जित्यो अब एसियन गेमको लागि प्रिपरेसन हुनु पऱ्यो ल्याडर चढ्ने हो नि त एसियन गेम जितेपछि ओलम्पिक्समा जाने हो कि ल्याडर हुन्छ नि त त्यो ल्याडरै छैन क्या फर एनी स्पोर्ट इन नेपाल टु बी लाइक ओके बल्ल क्रिकेटमा होला अब क्वालिफायर जित्यो क्वालिफायर पछि वर्ल्ड कप जाने चान्स पाउँछ त्यस्तोहरू हुन्छ नि त अब तैँले भनेको जस्तो वान्स इन अ ब्लू मुन स्पोर्ट लाइक रेस्लिङ इन नेपाल त्यो ल्याडरै हुँदैन क्या सो एटलिस्ट लाइक हर सी वाज क्लुलेस होला नि त अब त एज पनि हुँदैछ 19-20 भइसक्यो आई गट स्टार्ट मेकिङ रियल लाइक एडभान्समेन्ट इन करियर पाथ हुनु पऱ्यो नि त करियर पाथ भए पो यु विल बी मोटिभेटेड अल्सो किनभने तँलाई थाहा छ नि त डेट छ वाट इज नेक्स्ट भन्ने हुन्छ नि त सो यु स्टार्ट वर्किङ हार्ड टु अब करियर पाथै छैन मान्छेहरूले खुट्टामा त्यहाँ तानेकै छ अल्छी लाग्छ त्यही भयो जस्तो लाग्यो मलाई सो त्यही गोइङ ब्याक मेरो ड्याडले फोन गर्दा मैले चाहिँ मेरो ड्याडलाई तपाईँ फोन गर्नु न हि इज मोर कन्भिन्सिङ ओभर द फोन देन आई एम क्या भेटेपछि आई मे बी मोर कन्भिन्सिङ तर फोनमा चाहिँ अब मलाई फोनमा कन्भिन्सिङ हुनै आउँदैन मेरो पर्सनालिटी छैन त्यस्तो मैले चाहिँ प्लिज मेरो ड्याडलाई तपाईँ उसलाई जसरी भयो नि यहाँसम्म ल्याइदिनु रविन्द्रलाई पनि भने मैले रविन्द्रलाई पनि ओइ चिन्छस् त उसलाई चिन्छु दाइ फोन गर्दा मेसेज गर अनि बोला उसलाई हामीलाई चाहियो एउटा खतरा एउटा केटी पनि फाइटर हुन्छ हाम्रो टिममा भनेर मेरो बाउ र रविन्द्रलाई मैले उसँग बोल कन्भिन्स गराऊ भनेर चाहिँ फोन गर्दा चाहिँ कस्तो भयो तेरो के हुन् तर एमएमए के हो थाहा थियो मलाई एमएमए अब के गर्दै थियौ महेन्द्रनगरमै थिइस् त्यति बेला तिम्रो त्यतिखेरको भन न त्यतिखेर कुन स्टेज अफ लाइफमा थियो कि बिफोर त्यो फोन कल अनि त्यसपछि के भयो त्यो बेला चाहिँ अब मैले चाहिँ त्यो उसमा माथिमा दिएको भने नि त्यो बेला माथिमा गएको थिएँ त्यसपछि चाहिँ अब लाइक हुन्छ नि अब यत्रो इन्टरनेसनल खेलेको मान्छेहरू चाहिँ माथिमा जाँदा सुहाउँदैन टाइप्स हुन्छ नि त म्यादी पुलिसमा अनि म त फेरि मेरो साथीले जबरजस्ती जाम कि जाम अलिकति पैसा हुन्छ भनेर गएको थिएँ नि त अनि गएँ ऊ बिचरा भयो पैसा आउँछ नि त्यसमा हैन 40,000 जस्तो आउँछ तर अब ड्रेसको के कपडा काटेर चाहिँ 36 जस्तो आउँछ क्या ड्रेस पनि आफूले दिनुपर्ने उनीहरूले दिन्छ तर पैसा चाहिँ उ गर्छ क्या अनि बिचरा उसको नाम चाहिँ आएन म्यादीमा मेरो चाहिँ आयो फेरि उसले होइन अर्कै साथी थियो मेरो कलेजको साथी अनि मलाई त क्या नराम्रो लाग्यो बिचरा ऊ जाने इच्छा उसकै छ कहिलेदेखि ऊ चाहिँ भएन म भएँ कति बेला मलाई लाग्छ कि मेरो लक चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ त्यो होइन मैले तँलाई देखेँ भने त स्योर म पनि तँलाई म्यादीमै हाल्थेँ नि रेस्लरलाई म्यादी पुलिसमा अब उसको थिएन होला स्किल्स अब होइन त्यो बेला आफ्नो ठाउँमा हुन्छ तर तैँले आफै मलाई चाहिँ तैँले आफै कार्भ गर्छस् जस्तो गाइज पिपल लाइक यु हुन्छ नि रविन्द्र होइन तिमीहरूले आफ्नै लक आफै बनाउँछस् क्या मलाई चाहिँ त्यस्तो लाग्छ त्यो बेला चाहिँ मैले ठ्याक्क 9th नेसनल गेम जितेरै 1 हप्तापछि जोइन गरेको हो क्या म्यादी अनि तर मैले मान्छेहरूलाई भनेको थिएन कि म यसरी गेम खेल्छु जित्छु भनेर चाहिँ भनेको थिएन पाउँछ तर मलाई चाहिँ म खत्रै हो भनेर चाहिँ भन्नु मलाई अलिक ठिक लाग्दैन क्या अब सेम हो जस्तो आर्मी पुलिसहरूमा दिँदा फेरि हामीले गर्छ नि फर्स्टदेखि त्यही हो अनि कति महिनाको गिग हो त्यो चाहिँ 40 डेजको हुन्छ त्यो चाहिँ 40 डेजको हुन्छ अनि त्यहाँ फेरि चाहिँ भयो अनि त्यसपछि अब हुन्छ नि अब पत्रकारहरू पनि घरि आइराख्ने कि अब तिमी किन यहाँ उनीहरूलाई त न्युज चाहियो नयाँ ताजा किन तिमी यता किन भन्दाखेरि चाहिँ अब यस्तो घरको स्थिति यस्तो छ अब अलिकति भयो नि घरलाई हेर्न पर्ने भयो अब सरकार यस्तो छ भनेर भनिदिएको अनि सबै मिलियनमै गइसक्यो त्यो लाइकहरू अनि दाइहरूले देखेर ऋषभ दाइहरूले अनि त्यो न्युज पेपरले लेख्दैछ र देख्यो होइन नत्र त्यो आर्टिकल ननिस्केको भए हामी अहिले यहाँ बसिरहेको हुन्थ्यौँ जस्तो लाग्यो मलाई चाहिँ बटरफ्लाई इफेक्ट हुन्छ सानोतिनो हुन्छ नि सो त्यो न्युज देखेँ त्यसपछि अङ्कलले चाहिँ मलाई कल गर्नुभयो उहाँले चाहिँ म यस्तो हो
दियुसको बाबा यता मभन्दा बिगर फ्यान चाहिँ मेरो बाउ हो सङ्गीताको चाहिँ कसम। अहिले चाहिँ अङ्कलले तर लास्टै गर्नुहुन्छ। मेरो बाउले चाहिँ हुन्छ नि रविन्द्र पनि खासै उसलाई अब अभियसली हेरिदिन्छ, तर सङ्गीता चाहिँ अब उसले नै फोन गरेर उसले रेस्पोन्सिबिलिटीमा लिएर आएको हो नि त। एज अ प्यारेन्ट्स अब माई ड्याड अल्सो अब उसलाई छोरी जस्तो हेर्छ होइन। अब माई ड्याड इज प्रिटी गुड विथ डटर्स के। अन्त मेरो ड्याडले चाहिँ एज अ गार्डियन नै तिमी आऊ हाम्रो भरोसामा टाइप्स। अन्त आयो, अन्त इनिसियली आएर मेरो ड्याडले नै हुन्छ नि मलाई सोधे, अरू कसैको नसोधे पनि उसको चाहिँ के छ त अब कहिले प्रो जाने, अब कहिले प्रो जाने भन्छ। पर्खन एकछिन अझै 6-7वटा अलिक खेल्नु बाँकी छ एमेच्योर अनि प्रो जाने भनेर चाहिँ मलाई वाक्कै लगाइन्छ घरमा। सोनाम जुम्बालाई सक्छ होला अहिले त्यस्तोहरू भन्छ। अब कहाँ हो त्यो एकछिन पर्ख टाइम। मलाई त सधैँ अङ्कलले त्यो भेट्दाखेरि होइन तिमीले त उसलाई पूजा थमारसँग खेला घरि आँसु रोक्छ बिस्तारी हुन्छ क्या। अझै यो 2026 अस्ति मैले मेरो बाउसँग डिस्कसन पर्थेको तँलाई थाहै छैन घरमा। म घर गइरहेछु हो, अब सङ्गीतालाई प्रो खेलाउँ पो भन्छ, ऊ पो ठेबा खालके क्या। अब तिमी म चाहिँ डाइरेक्ट तपाईँ कोच हो कि म कोच हो, तपाईँ त गार्डियन हो एकछिन होइन, मेरोमा बिचमा नआउनु टाइप्स क्या। अहिले एकछिन अझै 1-2 वर्ष बाँकी नै छ अझै प्रो पुग्नु भनेर चाहिँ मैले भनेछु। एटलिस्ट अहिले बल्ल 5वटा भएन तेरो 6वटा 5 भयो एटलिस्ट एटलिस्ट 15वटा त एमेच्योर खेलेपछि चाहिँ आई वुड बी रियली कम्फोर्टेबल क्या। अब त्यही भनेर यो वर्ष एटलिस्ट अझै 3टा यो वर्ष 3टा एमेच्योर, नेक्स्ट इयर अझै, त्यसपछि एन्ड अफ नेक्स्ट इयर चाहिँ आई क्यान सी ओके एटलिस्ट लेट्स से 9 to 10 more fights if we can get, and more training obviously now she has to go outside to a new gym, learn new skills. जहाँसुकै इन्डियामा कुन नयाँ जिम या बाली नै सोमा नै जाओस् यताउता। सो प्लान्स छ नि त बिस्तारै। अब अहिले नै अस्ति भएको त्यो रविन्द्रले जित्यो, अब यसलाई सोनाम जुम्बासँग खेला भन्छ। कहाँ हुन्छ हौ त्यसरी, रेडी छैन ऊ अहिले। हतार अहिले स्ट्राइकिङ एउटा लेभलमा पुगेकै छैन, बल्ल बिस्तारै टाइम लाग्छ। आई नो विल बी वाचिङ दिस। म उसलाई पनि भनेको क्या मलाई घरिघरि इडी नगर्नु भनेर। त्यो अस्ति उता गएको थियो नि त मणिपुरमा पनि, अनि त्यहाँ एउटा त्यही उसको बामकै म्यानेजर उहाँ पनि प्रो फाइट खेल्नुहुन्छ नि त। अनि उहाँकै म्यानेजरले मलाई भनिरहेको थियो कि तिमी प्रो फाइट खेल यताउता भनेर। कहाँ मैले प्रो फाइट खेल्छु भनेर हुन्छ होइन। अब मेरो कोचले गरिदिनुहुन्छ, उहाँले सबै हेर्नुहुन्छ, अनि उहाँले गर्नुहुन्छ भनेको मैले। अनि अहिले यसो सोच्दाखेरि कतिजना फाइटरहरूको करै बिग्रिसक्यो होला है। म 1-2वटाको अझैको बिग्रिनु आँटेको छ मैले देख्दैछु। त्यही अब सिधै अब एमेच्योर फाइटरहरू धेरै नखेलिकन सिधै प्रोमा गयो भने फेरि एमेच्योरमा अझै हारिरहेछौ तिमी, अब प्रो खेल्छौ, त्यो त अब डिलुजनल हो क्या। अब के हुँदैछ यहाँ, त्यो कोचलाई पठाइदिनु पर्ने, जा तँ खेल्नु जा भनेर। बुझ्यौ, कहिले लाइफमा नखेलेको कोचहरूले चाहिँ त्यस्तो गर्छ। उनीहरूलाई थाहै छैन क्या। ए प्रो सुन्दा राम्रो सुन्छ क्या, ए प्रो यसलाई प्रो बना खालके। एल्बो खाँदा फेरि अनि एल्बो खाँदा 5 मिनटमा फ्याँ हुँदा चाहिँ त्यहाँदेखि थाहा हुन्छ। त्यही अहिले भर्खर त हामी फेरि त्यो के अरे सिन प्याडहरू बिना खेल्नु थालिरहेको बिस्तारै। अब एल्बो त रविन्द्र मात्रै हो यो संसारमा मरो कसम भनेको, आफै त्यसको त्यसलाई रविन्द्र चाहिँ त्यो इग्नोरेन्स इज ब्लिस भन्ने हो क्या। त्यसलाई त्यसको फर्स्ट प्रो खेल्दा त्यसलाई थाहा पनि थिएन त्यो प्रो फाइट हो भनेर। एमेच्योर सोचेर खेलेर त्यहाँको त्यस्तै हुन्छ नि, अर्गनाइजरहरूले प्रोमा हालिदिएको। के भन्छ आम्मा कसम, कहाँ इन्डियामा अब कुनी कहाँ थाहा छैन बुझिस्। एमेच्योर केटालाई प्रोमा डाइरेक्ट घुसाइदिएको। त्यसको जिम कुन चाहिँ जिममा पनि थियो, त्यो रेडी पनि थियो कि छैन त्यसलाई पनि थाहा छैन। त्यो चाहिँ आउट अफ लाइक हुन्छ नि, त्यसको त्यो मन ठुलो गाडमा दम छ क्या, त्यसमै खेलिदिएको। त्यो घर जो पाइ त्यस्तो हुँदैन क्या। द्याट्स नट द राइट वे टु डु इट। अब इज रविन्द्र नाथ ही मेड इट ओके। ट्रायल बाई फायर चाहिँ त्यो हो क्या खासमा। अग्निपथ चाहिँ बुझ्यो, मलाई त्यो अग्निपथ लिनु पर्दैन, एउटा तरिका छ क्या। यो स्पोर्टमा ड्यामेज हुन्छ नि त, ड्यामेजलाई कन्ट्रोल गर्दै किनभने लाइफ आफ्टर फाइटिङ पनि त छ बुझ्नुहोस्। लाइफ आफ्टर फाइटिङ अब म्याक्सिमम् फाइटरको त्यो 33-35 होला, 35 भन्छु लु म अहिले मोडर्न साइन्सहरू अलिकति यताउता भएर।
त्यो पनि अब इन्जुरी फ्री अलिकति 35 अब सङ्गीता अहिले 35-36 पुगिसक्यो 25-26 पुगिसक्यो सरी 25-26 पुगिसक्यो होइन लेट्स से सी हेज 10 more years अफ गुड सलिड 10 more years अफ फाइटिङ आई वुड से केटीहरूको जेनरली अझै लामो हुनसक्छ क्या अब आई डोन्ट नो इफ सी डिसाइड्स टु म्यारी टुमोरो ह्याभ बेबिज हार्ट चेन्ज ठिकै छ त्यो आफ्नै लाइफ हो भोलि सी माइट वान डे कम लाइक त्यही मलाई प्रो जानु छैन मलाई म फिटनेस कोचिङमा लाग्छु म बरु सिकाउँछु बिहा गर्छु दाइ नानी हुन्छ मेरो आई वान्ट टु बी अ मदर भने पनि यस आइल बी द फर्स्ट वान टु सपोर्ट किनभने यु डोन्ट ह्याभ टु बी प्रो क्या दिस इज अ जर्नी नट एभ्री वान हेज टु बी प्रो भन्छु म चाहिँ जस्ट लर्न द स्पोर्ट प्रो हुने टाइम त्यो आफै आउँछ क्या सो अब आइएम स्योर कमेन्टहरूमा पनि अघि सङ्गीताको यत्रो त्यो गफको बास कमेन्ट गरेको थियो नि त्यहाँ हेर त कमेन्ट्सहरूमा वेन प्रो त्यो क्वेसन त्यही छ सङ्गीतालाई प्रोमा सबलाई होल देशलाई सङ्गीतालाई प्रोमा हाल्नु मलाई कुरै खान छैन एकछिन हतार छैन अहिले भनेको जस्तो अनदर मेबी 1.5 to 2 years हुँदैन सङ्गीता प्रो ऊ 27 जस्तोहरू पुगेपछि चाहिँ आई वुड बी मोर कम्फोर्टेबल 27 till 33-34 हुन्छ नि इफ सी स्टिल वान्ट्स कम्पिट लेट्स से बिचमा सङ्गीताको बिहा भयो अरे 1 वर्ष बिहा भयो अरे नानी सानी भयो भने त एटलिस्ट 1.5 year त लाग्छ फेरि नानी सानी भएर गरेको छ मान्छेहरूले कति फाइटरहरूले गरेछ झन् आमा भएपछि कुनै किन झन् स्ट्रङ हुँदो रहेछ लेडिज एक्ज्याक्टली द्याट्स जस्ट वान इक्जाम्पल सबै क्या कतिजना यु सी वान्स यु बिकम आई डोन्ट नो यु गेट मोर मोटिभेटेड लुकिङ एट अ किड हो कि समथिङ ह्यापन्स मम स्ट्रेन्थ भन्ने आउँदो रहेछ एन्जेला ली वाट एभर यु नो सो मेनी इक्जाम्पल क्या केटीहरूको चाहिँ त्यो हुन्छ केटाहरूको त्यो हुँदैन नि त अब नानी केटीहरूको एउटा नानी पाउने विन्डो पनि हुन्छ नि त सो एथलिटहरूको त्यही हुन्छ क्या केटीहरूको पिकमा समटाइम्स दे हेभ अ किड 1-2 वर्ष त्यहीँ हराउँछ क्या तर ब्याक एन्डमा दे विल बी मोर ह्याप्पी बिकज दे मेड अ बेटर डिसिजन फर दिस बेबी वाट इज दिस फाइटिङ साइटिङ द्याट आम रादर ह्याभ अ बेबी भन्ने हुँदो रहेछ क्या केटाहरूले त्यसरी सोच्दैन नि त केटाहरू त भालो तिनीहरू बच्चा पाउनु पर्दैन त्यो मुड स्विङहरू हुँदैन हर्मोन्स त्यो फ्लक्चुएट हुँदैन त्यस्तो खासै सो उनीहरूको अलिक डिफ्रेन्ट हुन्छ क्या त्यो म पनि सिक्दैछु बल्ल बल्ल सो अब सङ्गीतालाई मैले म्यानेज गर्दा आई क्यान नट एक्सपेक्ट हर टु बी लाइक रविन्द्र उसको पाथ आफ्नै पाथ छ क्या अलिकति ढिलो नै होला ढिलो छिटोको कुरा होला इन्जरी होला भोलि गएर घुँडा भन्छ होला के थाहा यो स्पोर्टमा त त्यो छैन नि त ग्यारेन्टी नै छैन सो त्यही भएर मैले चाहिँ अब अघि गोइङ ब्याक टु अघि क्वेसन तेरो माइन्ड सेट चाहिँ कमिङ टु एमएमए होइन त्यसले सोधेको जस्तो यो मैले पहिला पनि सोधेको छुइनँ खासमा के चाहिँ थियो एक्चुअली मलाई पनि अलिक बुझ्नु थियो मेरो चाहिँ अब विदेशै जाने बाहिर जाने अलिकति पैसा कमाउने फ्यामिलीलाई हेर्ने होइन अब जति खेल्नु त खेलिसक्यो अब खेलेर पनि काम छैन अब खेलेर अलिकति केही भइरहेको प्रोग्रेस भइरहेको भए त ल म गर्छु भन्न हुन्थ्यो नि त तर त्यस्तो छैन त्यसपछि चाहिँ मैले ल अब बाहिर जान्छु भनेर त्यही डिसाइड गरिसकेँ थिएँ अङ्कलले कल गर्नुभयो मलाई त्यसो यता आऊ यता काठमाडौँ आऊ म यता हो अनि एमएमए भन्ने गेम छ नेपाल उहाँले नै यसरी नै भन्नुभएको थियो अनि यता छ अनि आऊ एकचोटि ट्राई गर कस्तो लाग्छ भनेर अनि मैले मम्मीलाई देखाउँदाखेरि त मम्मी यस्तो फाइट हुन्छ है भनेर भिडियो देखाउँदै होइन पर्दैन कहाँ त्यस्तो कुरा खाएर जस्तो ब्लड आएको यताउता रगत आएकोहरू त्यो त हुँदैन भनेर भन्नुभयो होइन एकचोटि ट्राई गर्न त जानै पर्छ मम्मी भनेर भनेर अनि म चाहिँ टिकट काटिस 1 monthको लागि आउँछु यता काठमाडौँ अलिकति सानो ब्याग लिएर मैले 2-4 जोर लुगाहरू हालेर चाहिँ यता आएको थिएँ क्या माया लाग्दो भएर आएको थियो बसमा ल बिचारा बहिनी त खतरा रेस्लर माया लाग्दो भएर आएछ त टाइप्सको अनि म फर्स्ट यता आउँदाखेरि लाइक मान्छेहरूले हुन्छ नि अब त्यो बेला त 1-2 जोड मात्र कपडाहरू बोकेर आएको थिएँ नि त म लास्ट गाउँले तर म लास्ट चञ्चले थिएँ तर त्यो बेला चाहिँ अलिक सोझो भन्नुपर्छ भनेर मेन अगेन गोइङ ब्याक टु थिङ ल तँ आउँछु भनेर रविन्द्रले पनि भन्यो मेरो ड्याडले पनि भन्यो कहिले भन्दा पर्सि नै आइपुग्छ अरे म त ल बहिनी पनि खतरै रहेछ रविन्द्र बिचरा त कल गरे गर्थ्यो क्या भिडियो कल गर्ने घरि के ल त्यो कलको यतापट्टि म हुन्थेँ अब साइडमा यतापट्टि अनि उसले कल गरेर हेर दाइले यताउता भन्नुभएको छ आउन राम्रो छ म पनि खेलिरहेको छु यताउता भन्थेँ क्या मैले उसलाई फेरि मैले उसको एउटा
इन्डियामा फाइट खेलेर नेपालको झन्डा ऊ गर्दाखेरि त्यो भिडियो देखेर चाहिँ चिनेको थियो क्या त्यो फाइटमा पनि त्यसको अपोनेन्टले 5 किलोले वेट मिस गरेको थियो नि फेरि तिमीहरू उताकै हो नि होइन रविन्द्र पनि त्यहीँकै हो नि वेस्ट नेपाल फार वेस्ट म चाहिँ अलिक तलतिर भयो ऊ चाहिँ पहाडतिर भयो अनि त्यसपछि मेरो साथी एउटा साथी छ उसँग ऊ पनि रेस्लिङ खेल्ने नै हो ऊ चाहिँ फेरि उसको फ्यान थियो क्या रविन्द्रको फ्यान भन्नाले पनि जोस उसलाई चिनिराख्ने बोल्ने फलो गरिरहेको अनि त्यहाँ रविन्द्रले मैले कल गरेँ अनि ल भनेर म पनि हिँडिदिएको उताबाट ल 1 महिना ट्राई गरिदिउँ न त भनेर अलिकति अब आफ्नो ठाउँ पनि अलिक छोडेर जानुपर्छ टाइप्स के अनि त्यसपछि म आएँ यता रविन्द्र बिचरा मलाई लिन आएको थियो अनि बसपर्क अनि त्यहाँदेखि चाहिँ रविन्द्रकोमा बसेँ 1 महिना अनि त्यसपछि दाइहरूले पनि अब मेरोलाई अब यता पम्पमा सप्रियदीहरूलाई भनेर चाहिँ फर्स्टमा आउँदाखेरि चाहिँ लाइक 1 महिना भनेर सोचेर आएको थिएँ 1 महिना भनेर सोचेर आएको थिएँ अनि दाइहरूले फेरि के कुराहरू भने अलिकति मोटिभेट हुन्छ नि त्यो कुराहरूले गर्दा फेरि ल ठिकै छ बस्दिउँ न त त्यसपछि मेरो घर मुभ भयो अनि फर्स्ट डे एक्सपिरियन्स चाहिँ कस्तो थियो एक त अब पम्पको त्यो इन्भाइरोमेन्ट अनि त्यसपछि एमएमए फर्स्ट अब तिम्रो ट्रायल अनि नर्भस भइहाल्छ नि त्यो नयाँ मान्छेहरूको बिचमा अनि त्यही माथि खेल्दाखेरि त ल दाइले फेरि प्रबलसँगै भिडाइदिनु भएको थियो कि ल उसँग रेस्लिङ अनि तर रमाइलो भएको थियो तर आफूले कति कुराहरू देखाउन पाउँदा प्रबललाई जुरुक्कै बोक्दिएको कि म चाहिँ 1 महिना होइन अब तिमी यही हो तिमी फिक्स तिमीलाई थाहा छैन म त्यही खालको यसले प्रबललाई जुरुक्कै बोकिदिएपछि म चाहिँ तिमी अब बहिनी जान्दैनौ कहीँ पनि टाइप्सको त्यही 1 महिना चाहिँ रविन्द्रकोमा बसेँ पछि गएर एज अ स्टाफको त्यहाँ पम्पमा बस्दाखेरि चाहिँ दाइले त्यहाँ किर्तिपुरदेखि टाढा हुन्छ भनेर चाहिँ दाइकोमा बसेको 5-6 मन्थ मान्छेहरूसँग हेभी मिल्छ है तिमी खतरा तर लास्टै सपोर्टिभ हुनुहुन्छ क्या पम्पको ट्रेनर अनि मेन एउटा कुरा भनिहाल्छु ल म सङ्गीता पम्प मलाई चाहिँ सरी एज अ कोच भन्दाखेरि पनि एमएमए स्किल्स भन्दाखेरि पनि एमएमए सिक्नुको लागि नम्बर 1 योर माइन्ड हेज टु बी राइट क्या बुझिस् तेरो माइन्ड हेज टु बी काम क्या रेडी लाइक अ स्पन्ज क्या रेडी टु सोक इन इन्फर्मेसन एभ्री डे लर्न समथिङ न्यू बुझिस् एमएमए सिक्नु एन्ड आइम नट टकिङ अबाउट फिटनेस अर इन्स्टाग्राम अर सेल्फ डिफेन्सको लागि होइन आइम टकिङ अबाउट फाइटर when you want to be a MMA fighter, athlete, MMA should be everything. Utteko dekhin, everything you do in a day should make you a better MMA fighter. बुझिस् मैले भनेको then you will succeed as an MMA fighter. भिज्नु पर्यो भिजेर लुथ्रुक्कै हुनु पर्यो बुझिस् उठेकोदेखि सुतेकोसम्म तेरो फोनको एभ्री एल्गोरिदम तेरो फोनको स्क्रिनसट्सदेखि लिएर इफ देयर इज डिस्ट्र्याक्सन अफ एनी अदर काइन्ड हुँदैन त्यो यो संसारको रुलै त्यही छ क्या किन एमएमए इज द वान अफ द प्योरेस्ट स्पोर्ट हुन्छ नि त किन भन्दाखेरि कन्सिक्वेन्सेस थाहा छ हार्यो भने स्ट्रेचरमा जानुसक्छ हस्पिटल लाइफै चेन्ज हुनसक्छ थोपडै चेन्ज हुनसक्छ रेस्लिङमा त्यस्तो हुँदैन जुजित्सुमा त्यस्तो हुँदैन अरू केहीमा हुँदैन क्या एमएमएमा चाहिँ ग्राउन्ड एन्ड पाउन्ड एल्बोले चाहिँ तँलाई 12 to 6 आँखामा हिर्काइदिँदा चाहिँ कस्तो हुन्छ होला ब्रो बुझिस् सो ह्याभिङ सेड द्याट आई वान्टेड टु मेक स्योर इभन बिफोर स्किल्स त छ यो बहिनीले उसको मैले यसलाई यसको आई नेभर आस्क्ड अबाउट हर पास्ट क्या मैले म्याटमा जे देख्छु द्याट इज इनफ तिमी हार्डवर्क गर तिमी 2-3 वर्ष अगाडि 10-15 किलोमिटर कुद्यौ यो मलाई मतलबै छैन आज के गर्छौ त्यसमा मतलब छ भोलि के गर्ने त्यसमा हेल्प गर्न सक्छु अब बितेको तिमीले कोसँग बाजेर आयो को कोचले के धोका दियो को ट्रेनिङ पार्टनरले के गर्यो मतलबै छैन त्यो बितिसकेको कुरा अहिले कुरा गरेर काम पनि छैन त्यहाँ सिक्ने लेसनहरू सिकिसक्यो होइन आफू मेच्योर भइसक्यो होइन आजको कुरा गरौँ भनेर मेरो एटिट्युड टुवर्ड्स अर
जहिले पनि त्यस्तै हुन्थ्यो क्या अलिकति म कडै हुनु खोज्छु यो अब म उसको साथी होइन नि त मेरो बाउ होला उसको साथी म चाहिँ होइन म चाहिँ कोच हो त्यो एउटा रिलेसन हुनैपर्छ क्या भनेर मैले डे वानदेखि आई ट्राई टु मेन्टेन द्याट होइन आइएम नट यर फ्रेन्ड आइएम यर नट इभन यर ब्रदर म दाजु भाइ होइन म तिम्रो MMA कोच हो म तिम्रो क्यारेक्टर मेरै क्यारेक्टर ठिक छैन म तिमीलाई के क्यारेक्टर सिकाउँ बुझ्यौ म अलिकति MMA सिकाइदिनु सक्छु त्यो क्यारेक्टर बिल्डिङ यो त्यो त्यो आफ्नै पाथ त्यो आफ्नै पाथ हो तिमी आफै गर त्यो मैले गरेर हुँदैन मेरो पोइन्ट अफ भ्यू भनेको है सो प्रोजेक्ट सङ्गीतामा चाहिँ टक्कै म प्रोजेक्ट सङ्गीता प्रोजेक्ट धामीमा चाहिँ अब त्यहाँ साइड टु साइड प्रोजेक्ट हाट चलिरहेको छ साइडमा त्यहाँ आफ्नै प्रोजेक्ट धामीमा आउँदैछ साइडमा होइन अब प्रोजेक्ट धामीमा चाहिँ के गर्ने भनेर चाहिँ म एक्लैले चाहिँ सक्दिनँ भने मैले यो प्रोजेक्ट धामी चाहिँ म एक्लैले सक्दिनँ मलाई एउटा भिलेज चाहिन्छ क्या सपोर्टिङ भिलेज हुन्छ नि कम्युनिटी चाहिन्छ भनेर चाहिँ मैले सप्रिना टोनी दाई आकाश पम्पको ट्रेनर ग्रुप छ नि सर्कललाई राखेँ एक दिन यो आउनु अगाडि नै कि यो आएपछि जस्तो लाग्यो आई डोन्ट नो ट्रेनिङ गरेर मैले यसको क्वालिटी अफ ट्रेनिङ देखेर मैले यिनीहरूलाई राखेँ एन्ड आई टोल्ड देम लाइक एन्ड आई नेभर फर्गेट दिस लाइक दे वर सो they trusted me in the first, like my judgment of character and talent, potential. So I sat them down and I said like, okay, you've seen Ravindra, right? The potential he has, the kind of asset he is for Pump, whatever, you know. Imagine there is a female like that. इसको साफ गेम यो त्योको सब क्रेडेन्सियलहरू सब देखाइदिएँ मैले त्यहीँ भिडियोमा मेडल सेडल टोकेको सोकेको सब फोटोसोटोहरू सब देखाइदिएँ होइन ऊ हङ्ग्री छ ऊ टोक्दैछ मेडल होइन टक्कै अन्त मैले उनीहरूले बुझाएँ अन्त यस्तो यस्तो हो आई निड अ सिस्टम वेयर किन महेन्द्रनगर जम्प टु काठमाडौँ इज अ बिग जम्प नम्बर 1 चेन्ज अफ इन्भाइरोमेन्ट नम्बर 2 अब होमसिक होला यो अब आमा बहिनीहरू सब त्यहीँ छ अब के थाहा राति रुन्दै सुतिरहेको छ कि के गरिरहेछ घरमा थाहा छैन मलाई आमा मिस भयो यो त्यो हुनसक्छ अब होमसिक इज अ बिग थिङ नि इफ यु नेभर स्टेड अवे फ्रम यर फ्यामिली एन्ड इफ युआर सो क्लोज टु यर फ्यामिली एन्ड सडनली यु आर माइल्स अवे फ्रम देम डुइङ MMA लाइक व्हाट द फक हुन्छ नि त सो आई टोल्ड देम लाइक आई निड हेल्प कामिङ हर डाउन सेन्टरिङ हर डाउन टु दिस पम्पको कल्चर के किन आइएम स्योर इभन सप्रिना वाज लाइक हर वेन सी फर्स्ट केम अलिकति आउट अफ प्लेस हुन्छ नि आउट अफ प्लेस मान्छेहरूसँग कसरी बोल्ने के बोल्ने त्यो थाहा हुँदैन नि त त्यो अलिकति हिपस्टर खालके छ नि त पम्पको त्यो इन्भाइरोमेन्ट सो आई टोल्ड देम लाइक आई टोल्ड सप्रिना टु लाइक तिमी पनि पहिला त्यस्तै थियो हो आइएम जस्ट आस्किङ यु हेल्प लाइक सङ्गीताको पनि पोटेन्सियल छ हेल्प गरौँ उसलाई अलिकति मलाई MMA को कुरा पनि भएको छैन अहिले पहिला सेटल गरौँ उसको दिमाग ठन्डा भएपछि त्यहाँदेखि MMA त एकैछिनमा टिप्छ यसले भनेर मलाई टेन्सन पनि थिएन सो आई आस्क हर आई नेभर फोर्स हर टु टेक बक्सिङ सक्सिङ नथिङ फर्स्ट आई टोल्ड हर जस्ट डु जुजिसु जस्ट कम रोल अलिक जुजिसु बुझ त्यसपछि बिस्तारै प्याड हानेर बक्सिङ सक्सिङ पछि गर क्या अहिले फर्स्ट कुरा चाहिँ फाइट साइडको छैन त्यो फाइट अफ सेटलिङ डाउन इन काठमाडौँ इज द बिगेस्ट फाइट फर्स्ट राइट भनेर आई टोल्ड देम लाइक गिभ डेस्क जब के त्यहाँ रिसेप्सनतिर बिहानको अब खट्नु पऱ्यो बिहान 5:30 आउने फेरि सजिलो त हुँदैन तिमीलाई ल्याएर लौ सङ्गीता बस तिमी है सब ठिक है त्यसरी त कसले भन्छ भन्दैन नि फर्स्टै सिफ्ट बिहानको कति बजी गर्नु पर्छ तैँले म उता किर्तिपुरदेखि त्यस्तै 4:30 उठेर त्यहाँदेखि दौडेर आउँथेँ क्या यता अनि 6 बजेभन्दा अगाडि पुगिसक्थेँ क्या यस्तो हुनु होइन अब आजकलको केटाहरू समरहरू बिस्तारै आउँछ जिम चिलमा त्यो पनि रात 10 बजीको क्लास आउँछ 10:15 4 बजीको क्लास आउँछ 4:30 इभिनिङको बुझिस् त्यही भएर त तिनीहरूले मेडल लाइफमा कहिले टोक्नु पाउँदैन क्या यु नो आइम सेइङ हङ्गर छैन नि त घरमा तातो सिरक छ है बिस्तारै उठ्यो क्लास त्यहाँ वार्मअप स्टार्ट भइसक्यो उनीहरू फ्यासनेबली बिस्तारै आउँछ ट्यालेन्ट छ तर हङ्गर
छैन क्या द्याट ओन्ली टेक्स यु टु अ सर्टन लेभल आई हेभ टु टेक समरको नेम बिकज आई एड्रेस दिस विथ हिम रिसेन्टली एन्ड होपफुली विल चेन्ज सो लाइक काठमाडौँ आउने बित्तिकै हाम्रो 5:30 कति 6 घन्टा ड्युटी मेरो 6 to 1 थियो रफली 6-7 आवर्स ड्युटी त्यसपछि क्विकली फेरि गएर खानासाना वाट एभर खाएर फेरि एमएमए जुजिसु ट्रेनिङ फर्स्ट कति महिना त्यस्तो बित्यो तेरो त्यस्तै त मेरो बित्यो नि 7 यो मैले स्टाफ गर्दा फेरिसम्म हो नि अस्ति भर्खरसम्म 2.5 वर्ष बित्यो 2.5 त्यस्तै बित्यो अनि बल्ल त भएन फ्रन्ट डेस्कमा त्यहाँदेखि बल्ल अलिकति सेटल भयो होइन बिचमा अलिकति यसको एउटा हेल्थ स्केयर पनि भयो थियो अस्ति भर्खरैको कि सानो एउटा सर्जरीहरू गर्नु पऱ्यो त्यसले पनि गर्दा ट्रेनिङमा ग्याप भयो फेरि त्यहाँ पनि अनस्योर एमएमए अझै पर्स्यु गर्ने हो कि स्टिल द राइट पाथ हो कि भनेर अझै अनस्योर म पनि एज अ कोच एज अ टिम पनि एज अ भिलेज पनि अनस्योर बिकज वी अल वान्ट द बेस्ट फर हर एन्ड अभियसली सी वान्ट्स द बेस्ट फर हर टु सी वान्ट्स द बेस्ट फर हर फ्यामिली टु होइन देयर इज लट अफ पिसेस नि त पजलमा अन्त सो थ्रु अल द्याट द कम्युनिटी द भिलेज पम्प भिलेज हुन्छ नि एनडब्ल्युसी पनि अब ट्याप आउट यताउता सानो सानो एक्सटेन्डेड भिलेजेसहरूले आएर लाइक अराउन्डर दे हेभ हुन्छ नि कम अप भनौँ न सो त्यो चाहिँ आई हेभ टु से थ्याङ्क्स हुन्छ नि आई सी कुन्ट हेभ डन इट बाई हर सेल्फ एज अ टिम हामी लक एन्ड रोल इट सेल्फ वाज अल्सो नट इनफ के रविन्द्रलाई इट वाज इनफ होला बट सी इज अ फिमेल राइट अर्कै निज हुन्छ अर्कै एउटा कमराडरी पनि चाहिन्छ नि त अरू केटीहरूसँग सो त्यसको लागि चाहिँ वान्स माइन्ड इज इजी माइन्ड इज कुल माइन्ड नोज नाउ ओके नाउ लेट्स गेट हङ्ग्री अगेन in a new environment, then is go time with skills. Now it's like fucking you gotta train twice a day. Striking, grappling, compete every 2-3 months. Which is the path father's plan bhayera chai bistari अब हतार छैन like I said I'll never force her to fight and I can see क्या फेरि she doesn't have to say the most athletes I work with they don't have to say तिनीहरूको ट्रेनिङमै देख्छ क्या आर दे जस्ट ट्रेनिङ फर द सेक अफ ट्रेनिङ or they feel they have to train just because of me or something, or they're obliged to train, or are they just training to fucking be the best version? You know what I'm saying? त्यो त हेर्दै थाहा हुन्छ क्या एउटा कोचलाई. Any half-ass decent coach can say, coach is not just about skills, it's about body language, psychology, so many things you have to like, interpersonal relation, halka politics, egos, manage गर्नु पर्ने हुन्छ क्या. So even I'm learning and dealing with athletes, I'll learn a lot of these things. Talking about सङ्गीताको कुरा गर्दाखेरि चाहिँ त्यही shout out to Pump है, NWC को पनि त एउटा प्लेटफर्म हो नि त. ट्याप आउटहरूले सङ्गीतालाई लाइक नेपालको एउटा एथलिट बनाउनु पर्छ. Shout out to my dad also, my mom. They've always, my sister, सङ्गीताको बिगेस्ट फ्यान होइन. ठिकै छ, त्यो आफ्नै ठाउँमा छ सपोर्ट सिस्टम होइन. सपोर्ट सिस्टम छ अब त्यो सपोर्ट सिस्टमले के गर्ने हो के नगर्ने हो त्यो चाहिँ अब उसकै माथि हो. तिम्रो चाहिँ के छ भनाइ? तेरो फ्यामिलीले चाहिँ के भन्छ हौ एमएमएलाई? तैँले फाइट गरेको देख्छ होइन, तेरो बहिनी छ, दिदीहरू छ, आमा छ. अब फ्यामिलीमा त त्यही हो नि. अब यस्तो खेल्दाखेरि त अलिक कुटाइ भेट्नेदेखि लिएर सबै कुराहरू त कहाँ त्यो खेल त भन्दैन. फ्यामिलीबाट त नखेलै भन्छ. तर अझ पनि मम्मीलाई तैँले नखेल भनेको त अनि कस्तो कुरा पछि गएर झन् त्यो भयो भने भन्छ. तर के हुँदैन मम्मी, ठिकै छ त. तर अहिले चाहिँ लाइक अलिक हेर्न चाहिँ डराउनु हुन्छ, तर खेलिसकेपछि चाहिँ ढुक्क टाइप्स हुन्छ. तर त्यस्तो नखेल भन्ने चाहिँ हुँदैन. तर मदर भएपछि त अलिकति फियर त भइहाल्छ. मेरो दिदीहरू पनि त्यही हो, नखेल भनेर त्यो जबरजस्ती नखेल भन्ने त हुँदैन, तर नखेलेको भए हुन्थ्यो टाइप्स गर्नुहुन्छ. तर यससँग डराउँछ होला यसको दिदीहरू. बेसी नभनौँ मुखले, बेसी नभनौँ यसले फेरि डबल लेख. मेरो दिदीहरू म यस्तो फाइटर ऊ भएर त्यो दिदीहरूलाई त्यो गर्दैन नि त एज अ सिस्टर.
सफ्ट हार्टेड ठिक छ अरे हाम्रो सङ्गीताले शान्ति टोलमा गएर त्यहाँ शान्तिनगर हो शान्तिपुर शान्ति शान्ति टोल टोल हो शान्ति टोल हो सरी शान्ति नगर शान्ति टोल तर अब गाउँलाई पनि मैले आफ्नो उसलाई पनि त्यो ठाउँलाई पनि मैले त मजाले चिनाएकै हो तर लाइक फर्स्ट नेपाललाई पनि भयो अब आफ्नो गाउँलाई पनि होइन फर्स्ट फिमेल अब यसरी गोल्ड मेडल लाने हो है रमाइलै थियो तर गाउँले पनि अब यत्तिकै सपोर्ट त गरेकै हो तर अब पैसाले यसरी भन्ने मात्र सपोर्ट हुँदैन नि त अरू पनि ल गर तिमी के भयो भने हेरौँला टाइप्स त्यही भन्नु पनि धेरै हो क्या मेरो लागि चाहिँ है अब यता पनि अब टोनी दाईहरूले अब सप्रियातीहरूले पम्पको ट्रेनरहरू जो अब छ नि अब मेम्बरहरूदेखि लिएर अब सबैले क्यासिदी पनि क्यासिदीले अहिले त अति गरेर क्यासिदी अब योगा टिचर अनि उहाँले पनि अहिले फेरि दिविज दाईको फ्यान हो उहाँ त होइन तर उसले चाहिँ मलाई दिवस दिवस भनेर बोलाउँछ कि उसले बोलाउँदा म सुनेको जस्तो गरिदिन्छु मेरो नामै होइन दि टाइप्स अनि मैले चाहिँ अब होइन दिविजलाई दिले दिवस भन्दा मलाई पनि उसलाई करेक्ट गर्नु कस्तो अप्ठ्यारो लाग्छ कि तर बिचरा बिर्सेन नि होइन अब होइन अब क्यासीलाई म ड्यासीहरू त भन्दिनँ नि त अब एउटा अलिकति क्यासिदी भनेर अब ड्यासिदी I'm just saying, my name is Dewies, not Divas or Dinesh or... बिचरा अनि अस्ति भनिरहनु भएको थियो हिजो हो कि अस्ति क्यासिदीले मैले दिवस भन्छ तर मलाई कस्तो भन्नै कस्तो गाह्रो लाग्छ त्यही भएर पिया भनेर भनिरहनु भएको थियो कि that's better पिया ब्रो दिविज भन्नु न पिया बसन अनि मैले चाहिँ लास्टै त्यो थ्याङ्कफुल चाहिँ छु म अब उहाँ दिविज दाई अङ्कल आन्टी दिदीहरू होइन अङ्कल दिविज दाई भनेको नि अनि पम्प फ्यामिली होइन टोनी दाईहरूदेखि लिएर सप्रिया दिदीहरूदेखि लिएर सबैकै ट्रेनरदेखि लिएर सबै अनि मेम्बर पनि लास्टै सपोर्टिभ हुनुहुन्छ क्या ल तिमी गर के भयो भने भन न त्यति भन्नु पनि इनफ हो क्या त्यो चाहिँ हो है त्यो चाहिँ हो कसम त्यो चाहिँ मैले पनि नट जस्ट फ्यामिलीले पनि क्या बुझिस् मैले भनेको मैले पनि I've never asked anything at home like grand gesture just like एउटा कन्फिडेन्स हो नि त त्यो सानो पिल अफ कन्फिडेन्स क्या एकै दिनमा नआउला तर ओभर अ पिरियड अफ टाइम when there's a small boost of ओए च्याम्प ओए सक्छस् है के भयो भन् मलाई टाइप्सको क्या गोज अ लङ वे क्या भन्दैन होला उसले अब यसको पनि इगो ठुलो छ मभन्दा ठुलो छ मैले अब के भन्यो भन् अब सानोतिनो पछि मलाई ब्याज समेत फर्का न होइन तर अब भन्नु त पर्यो नि त होइन तर मलाई अहिले वान्स युर इन अ भिलेज युर कम्युनिटी तैँले पनि बुझ्नुपर्ने चाहिँ त्यो कम्युनिटीमा छ नि त अब त्यो इगो बोकेर हुँदैन क्या अब तैँले दिदी दाई भनेपछि त उनीहरूले पनि आफ्नो दिदी दाईको त ड्युटी फुलफिल गर्नु पऱ्यो नि त नत्र त घन्टाको दिदी घन्टाको दाई त्यो त नामले बोलाइदियो भने त्यहाँ नि त उनीहरूले पनि तँलाई बहिनी भनेर हेर्छ होला तुम लकी छस् तुम बहिनी टाइपकै छस् लकी छस् अरू त्यस्तो सपोर्ट चाहिँ अरूले पाउँदैन है बहिनी त्यो चाहिँ म भनिदिन्छु त्यो त थाहा छ रविन्द्रले पनि पाएको थिएन त्यतिको सपोर्ट रविन्द्रलाई बिचारा एउटा फाइट खेल्नुको लागि लोन लिइकन क्या जानु परेछ मैले पनि लोन लिएर हुन्छ नि ट्रायल बाई फायर हो नि त त्यो चाहिँ त्यही म त पम्प फ्यामिलीलाई त लास्टै थ्याङ्कफुल छु प्लस त्यहाँको मेम्बरहरू पनि भने नि अब कान्ति दिदीहरू भयो सोफिया दिदीहरू भयो त्यो उनीहरूले लास्टै हेल्प गर्यो लास्ट टाइमको फाइटमा कि त्यो अस्ति एनडब्ल्युसीमा गर्दाखेरि अब मलाई त यस्तो लाग्छ पैसा दिएर पनि लौ तिमी पैसा भनेर पनि अब हुँदैन अब ल तिमी गर न सिस के पऱ्यो भने भन होइन के छ भने भन आफ्नो इमोसनलहरू केही छ अब तिम्रो लाखपादीहरू केही छ भने भन त्यो कुरा सुन्नु पनि अब कहिले काहीँ भित्र मलाई कस्तो भएर हुन्छ नि त अब कसलाई भनौँ के भनौँ कसैले ल भन न भने भन्न त आउँदैन तर पनि भन भन्यो नि खुसी लाग्छ नि त ल आफ्नै सोच्दो रहेछ भन्नै पर्यो भने चाहिँ छ भन्नै पर्यो भने तर कहिले काहीँ यसरी भनेर पनि लाइक मन हल्का गरिरहेको हुन्छ क्या मैले यो चाहिँ एक दिन मसँग बाँच्नु आइदिएको भन्न यसलाई कहाँ भनौँ के भनौँ भएछ कि म चाहिँ अब यसलाई चिया खानु बोलाएँ क्या आइज गफ गरौँ त म टाइप्स आकाशलाई विटनेस राखेँ हो
ल भन् तेरो के छ किन अब सी वाज नट सेटल्ड के सुरुमा आउँदा होइन होइन, होइन अस्ति बिचमा भर्खर अस्ति भर्खर कम ब्याक अगाडि अँ, अब यसले चाहिँ म अब के होला प्रेसर यसको स्ट्रेसहरू होला घरतिर होइन बहिनीलाई पनि पढाइरहेछ यसले आमालाई पनि महेन्द्रनगरबाट काठमाडौँमा ल्याएको छ नि त होइन यसले सो ट्राइङ टु किप द फ्यामिली टुगेदर बहिनीलाई पनि हेरिरहेछ स्ट्रेस हुन्छ नि त एज अ भन्ने नै हो भने सी इज द सन अफ द फ्यामिली उसले छोराले गर्नुपर्ने काम बहिनीलाई उसको बहिनीलाई त चिल छ नि अब पढेर राम्ररी भएर बस्नु पाउँछ अहिले बुझेन बहिनी भएर तर ऊ त अब दाइ जस्तो हेर्नु पऱ्यो नि त अलिक स्ट्रेस थियो अनि यसले ट्रेनिङ सेनिङ अलिकति ध्यान अब फ्यामिलीतिर अब म त कोच हो नि त मैले चाहिँ अब ट्रेनिङ के गरिरहेछ मलाई मतलब छैन अब होइन त्यो बेला अलिक ऊ पनि हेल्थ इस्युज भएर पनि त्यही त मलाई त के हो थाहा हुनु पऱ्यो नि त मसँग कम्युनिकेट पनि गरेको थिएन क्या राम्ररी यसले भन्न चाहिँ भनेको थिएँ तर अब ताइ बिर्सिनुहुन्छ तर अब होइन हुन त कति कुराहरू होला हुन त तर कति कुरा छ अब यहाँ होइन तर मैले भन्न चाहिँ भनेरै गएको थिएँ भनेरै गएको थियो होला होइन मैले बिर्सेँ होला तर मैले फेरि यसलाई बोलाएँ क्या लु फेरि कुरा गरौँ न त के पचेको छैन टाइप चाहिँ त्यहाँदेखि सिसले चाहिँ आएर फुल अब मसँग त बाज्नु पो थाल्छ हो अब म चाहिँ अब पिस मेक गर्नु चिया खानु बोलाएको बुझिस् बस्नु आकाशलाई विटनेस आकाशलाई विटनेस राखेर ऊ चाहिँ जोसमा हो त्यहाँदेखि मैले पनि भने यो त्यो ट्रेनिङ त्यो बेला जस होइन म डराएर आएको थिएँ अब डराएर यसको होला नि अब फुल के अब म भन्छु त्यस्तो खालके म चाहिँ एकछिन तैँले भन्नु पाउँदैनस् टाइप दाइले फेरि भन्नु दिनु आफै मात्र म मात्रै भन्छु आज बुझिस् तेरो काम आज सुन्ने मात्रै म तिम्रो साथी पनि होइन तिम्रो तँ बाज्नु आएको रहेछस् आज टाइप क्या तँ चिया खानु आएको होइन रहेछस् आज तँ बाज्नै आएको रहेछस् त्यसपछि त्यहाँदेखि म पनि ट्रेनिङ मैले त्यसलाई भनेँ त्यहाँदेखि त्यो ठिक भएर आइज दिमाग फेरि कुल बनाएर आइज जिम खालके क्या त्यो अब त्यो हुन्छ नि हाफ इन यो किनभने आई केयर अबाउट हर क्या यो स्पोर्टमा चाहिँ त्यस्तो हाफ इन हाफ आउट चाहिँ हुन्छ अब यु क्यान कोचिङ पनि हुँदैन युआर हाफ इन हाफ आउट विल नट बी अ गुड कोच नि बुझ मैले भने यु क्यानट हाफ एस क्या दिस स्पोर्ट ब्रो आई स्वेयर आई सिन पिपल लाइक लुज देयर माइन्ड्स एन्ड बडी हाफ इन हाफ आउट हुँदा सो मैले पनि त्यही लाइक त्यति बेला त्यही भने लास्टमा लाइक सबै ठिक छ होइन एटलिस्ट ठिक हुन्छ टाइम विल हिल स्टफ तर इफ यु वान रिज्युम एट द्याट गुड लेभल कम विथ बिकज आई नो यु हेभ इट इन यु क्या म अरूलाई कहिले त्यस्तो भन्दैन यु हेभ इट इन यु यु हेभ इट इन यु फकिङ लाइक यु डोन्ट हेभ इट इन यु भन्छु बरु अरूलाई यु नो आइम सेइङ सो आफ्टर द्याट आई थिङ्क वी आर अ गुड च्याट अल्सो लाइक अलिकति स्क्रिमिङ म्याच होइन लाइक त्यहाँदेखि मैले गएर मेरो बाउलाई भनिदिएको ओ तपाईँको सङ्गीता र म चाहिँ आज बाजिकन आएको टाइप क्या के भन्थ्यो ड्याडले खै मैले भने ऊ त त्यसलाई फोन गर्नु टाइप्स मलाई नसौदा टाइप्स दाइले घर गएर कुरा मात्र पुऱ्याउनु भने पछि गएर आफै सोध्न भन्नु होइन म के एउटा सोध्नु भनेको थियो ठिकै छ होइन अरू सबै अब आफ्नै ठाउँमा छ तेरो एमएमए सेमएमएहरू त तर एउटा कुरा म भन्छु ल मलाई म अरू थुप्रो चिज हेर्छु क्या अब एउटा एथलिट इफ दे आर रिप्रेजेन्टिङ लक एन्ड रोल वाट आर दे ट्रु प्रोफाइल क्या अब ब्याकग्राउन्डदेखि लिएर अहिले करेन्ट र फ्युचरमा पनि के छ प्रस्पेक्ट्स हुन्छ नि आफ्टर मलाई रविन्द्र म भन्छु है अहिले सबैजना तर रविन्द्र त आफ्नो ठाउँमा रविन्द्र भन्दा पनि बेटर कोच चाहिँ मलाई यो सङ्गीता हुनसक्छ जस्तो लाग्छ कि जस्ट अलिकति कन्फिडेन्स यसलाई आफ्नै चाहिन्छ मैले हेर्छु कि अहिले क्लास कसरी लिन्छ यसले अहिले हाफ एस कन्फिडेन्समा क्लास लिन्छ क्या भनेको अझै भित्रबाट एथलिट हो नि त अहिले फाइटर हो नि त तर मलाई चाहिँ आई एम टु प्रिपेयर दिस गाइज लाइक कुञ्जन कर्मा एनी वान प्रबल पछि दे सुड बी एन मार्सल आर्टिस्ट टिल दे डाई टाइप्स क्या फाइटर त ल 33, 35 मैले भनिसकेँ होइन अब त्यसपछि पनि लाइफ त छ नि त एन्ड आई ट्रुली फिल इफ वान डे
it comes to a point where they retire from fighting, amateur fighting, pro fighting, whatever. I truly feel if they turn their mind into studying the sport from the coach's point of view, these crop I just named these guys, they can really be like good coaches. And that's the legacy I want to leave behind for these guys. And I truly feel they can be better coaches than me. But for that, they'll have to travel a little bit more outside Nepal and train in international gyms. Keep training. Because that's their study. They don't go to college. But they go to college for MMA. Okay? That's what I tell them. When I ask you to take a kids class, I'm not asking you to take kids class. I'm asking you to learn to take kids class. That tomorrow, 10 years down the line, you can open a gym by yourself. Or less, you can work with me in a bigger aspect. So त्यो सबै हेर्छु क्या म. अन्त त्यो हेर्दाखेरि चाहिँ I'll tell her today that if she or any other fighter who is listening to this, they just have to study the game. Kya. Not just, you have to be obsessed with it. Kya, bro. You cannot just come to the mat, train, and birsyo त्यसपछि गयो party. I know, you have to be obsessed, bro. Like, so Obsessed with obsession is that will go very obsessed हुँदाखेरि a lot of things happen, bro. You are neglecting a lot of things. You neglect your family. You neglect social relations. You neglect so many other things because you are obsessed to be the best in one thing. That's the price of mastery, bro. That every other things you have to sacrifice. Bistari, you start losing touch with your friends. You start losing touch with, maybe you don't have kids. You don't have a wife or husband because you are too obsessed. त्यस्तो हुँदाखेरि चाहिँ एथलिटहरू पछि लाइफमा गएर अलिकति आउट अफ प्लेस हुने र डिप्रेस्ड हुने चाहिँ त्यसै कारण रहेछ क्या. बिकज दे हेभ गिभन अ लाइफ टु अ स्पोर्ट फर लेट्स से 20-25 years of their life. And suddenly they are retired and there is no like bridge. They don't get into coaching, they don't get into building a gym or whatever. So that they're suddenly a civilian already. And then to drop then that's where depression hits most athletes. And more so fighters. Sabai athlete lai huncha. Any sport, footballer, the high they can drop huncha. Downer. के गर्नै हुँदैन नि त. They never thought about being a coach. अहिले हाम्रो नेपालमा चाहिँ अहिले कोचेस चाहिरहेको छ क्या ब्रो. कसम भनेको नेक्स्ट 10 yearsमा 10-15 yearsमा फाइटरहरूको कमी छैन, कोचेसको कमी छ क्या. प्रपर कोचेस हु अन्डरस्ट्यान्ड ग्राप्लिङ, हु अन्डरस्ट्यान्ड्स MMA, हु अन्डरस्ट्यान्ड्स द गेम अफ MMA. And why I say these guys will be better coaches than me is because they have fought. I don't have MMA experience. I have sparring experience inside the gym, right? But yeah, that counts. But these guys have gone through the ringer. So I am focusing on building fighters, but what I truly feel is I'm focusing on building future coaches. So that's why these new lock and rolls popping here and there, yeah, it is for lock and roll, but it's for them. Like guys like Rahul, future as coaches. Yeah, they are building Sangeeta Dami, नामहरु आफै बढाउनु पर्यो नि त. सञ्जयले अब हेल्प गरिरहेछ through his lenses. Each of these fighters, yeah, they are lock and roll fighters or they are NWC मा fight गरेको, but they are brands in it themselves. So pump मा चाहिँ मजा त्यसमा छ क्या bro. Pump मा चाहिँ they push you to be your own brand क्या. बुझिस् मैले भनेको? Which I don't think अरु जिमहरुमा गर्दैन क्या. अरु जिममा चाहिँ जिमको नेम इज फर्स्ट क्या, देन एभ्रीवन एल्स. पम्पमा चाहिँ के छ थाहा छ? इट्स इन्भर्टेड. द ट्रेनर्स नेम्स आर फर्स्ट, देन द
ओके एभ्री इज पम्प भन्ने छ क्या सो द्याट गिभ्स अ थ्राइभिङ environment for yourself, your self-confidence, your self-worth, self-image. त्यस्तोहरू के बढ्दो रहेछ क्या मैले अस्ति पुरा अब यो मैले सबैले त्यसरी हेर्दैन होला तर मैले आई ट्राई टु डाइसेक्ट इच भेरिएबल ओके कसलाई के चाहिन्छ कसको के ल्याकिङ छ सङ्गीताको अलिक सेल्फ कन्फिडेन्स अलिक ल्याकिङ छ क्या तर त्यो त ओभरनाइट आउने चिज होइन नि त एमएमएमा भनेको मैले लाइफमा होइन एमएमएमा सेल्फ कन्फिडेन्स अलिक ल्याकिङ छ तर त्यो त ट्रेनिङबाट आउँछ नि त ट्रेनिङमा भोलि गएर यसले प्रबलसँग स्पारिङहरू गर्नु थाल्यो यसको साइजको केटाकेटी को छ तिनीहरूसँग स्पारिङ गरेर त्यो सेल्फ कन्फिडेन्स त्यहाँदेखि आउँदै जान्छ क्या सो ओभरनाइट हुने चिज होइन मैले पहिला यसलाई भन्थेँ अलिक पेसेन्स चाहिँ हो ल प्लिज खालके क्या यसले चाहिँ एक दिन होइन म पेसेन्स अहिले चाहियो भन्छ अब हट्टा अहिले तिमीलाई म के दिउँ खालके हुँदैन क्या अलिक पेसेन्स तँलाई रविन्द्रको अलिकति करियर पाथ हेर्दा चाहिँ कस्तो के लाग्छ हौ मैले त्यो तँलाई सोधेको छैन यार रविन्द्रको फर्स्टमा तैँले भेट्दा कस्तो थियो अहिले अलिक चाल कतिको बढेको छ अति नै यहाँदेखि त यहाँ पुगिसक्यो नि फर्स्टमा होइन रविन्द्रले फर्स्टमा खेल्दाखेरि त लाइक म र ऊ भेट्दाखेरि उसले एनडब्लुसी त फर्स्ट एनडब्लुसी उनीहरूले खेलेको हो नि त म आएको 5-6 मन्थ पछि फर्स्ट एनडब्लुसी फर्स्ट भएको थियो नि त त्यो बेला उनीहरूले खेल्नु र अहिले ऊ यहाँदेखि कहाँ पुग्नु त अति हौ त खुसी लाग्छ तँलाई मलाई त अति खुसी लाग्छ ऊ फर्स्टमा सँगै ट्रेन गरेको अहिले बाहिर बाहिर गएर ट्रेनिङ गरिरहेछ यत्रो यत्रो गेमहरू जितिरहेछ हारे पनि एटलिस्ट सब कुराहरू सिकिरहेछ नि त हारेर पनि त्यसले गर्दाखेरि चाहिँ लास्टै खुसी लाग्छ हौ मलाई मोटिभेट पनि भइरहेछ त्यसले भइरहेछ नि अफकोर्स भइहाल्छ नि साथी फेरि उता पुग्दा फेरि त भइहाल्छ है तर एटलिस्ट त्यसले गर्दाखेरि लाइक अब पहिला त नेपाली फाइटर्सहरूको लागि उयो थिएन भनौँ न समथिङ टु लुक अप टु खाले क्या लाइक पोसिबिलिटीको हिसाबले क्या अब अभियसली उयो त छ लाइक फाइटरको जर्नी त अब इभेन्चुली भनेको त्यही हो अब क्रेमडेला क्रेम माथि अब कुन चाहिँ प्रमोसनमा गएर खेल्ने नै हो बेल्ट जित्ने नै हो तर अब नेपाली फाइटरहरू भर्खर आउँदै गरेको एमेच्योर्सहरूको लागि त पोसिबिलिटी चाहिँ छ कि छैन भनेको थियो नि त रविन्द्रले त्यो चाहिँ रविन्द्र चाहिँ सबैको अब चाहिँ यसो हेर्दाखेरि त हामीले पनि सक्ने रहेछ खाले त्यो चाहिँ सबैमा एन्ड इन टर्म्स अफ नट जस्ट आफ्नो केपेबिलिटी मात्रै होइन कि त्यो सपोर्ट सिस्टम पनि छ बिस्तारै फाइनेन्सियल्स पनि उयो हुने रहेछ आफ्नो फ्यामिली पनि हेर्नु लाइक फुल टाइम गर्नु सक्ने रहेछ यो खाले पोसिबिलिटी क्या त्यो चाहिँ रविन्द्रले 2026 Inshallah it's going to be a big year for Nepal MMA and Rabindra जस्तो लाग्छ है मलाई चाहिँ अहिले कमी मिस्टिक म्याक होइन मेरो प्रिडिक्सन चाहिँ इट्स गोना बी बिग इयर अहिले रविन्द्र पनि अलिकति लो की बसेर ट्रेनिङ गरिरहेछ अलिकति होइन हल्ला नगरौँ हाम्रो प्लान चाहिँ अहिले बेसी नबोलौँ त्यो नाच्नुपर्ने साच्नुपर्ने तिमी टिकटकर होइन तिमी फाइटर हो ट्रेनिङमा फोकस गर त्यति हो तिम्रो काम सजिलो सपोर्ट सिस्टम सङ्गीताको त सपोर्ट सिस्टम पम्प हो अहिले रविन्द्रको त होल नेपालै सपोर्ट सिस्टम छ बुझेन त्यो पनि एडभान्टेज त्यसले लिनुपर्छ अब लिन्छ अभियसली सो हि इज ब्लेस्ड लक्की छ तर लाइक आई सेड लक्की भन्दा पनि त्यसले आफ्नो लक आफै बनाएको अब उसले नेपालको लागि यत्रो गरिरहेछ त नेपालले पनि हेर्न पर्यो हि इज वान गाई होइन हु इज taught me more than I have taught him जस्तो के for sure मान्छेहरूले म कोच यो होइन यो त्यो भन्छ म मनबाट झट्टा त्यो मेरो कोच हो उल्टा बुझिस् मैले भनेको किन रविन्द्रसँग अब त्यो त त्यो लेभलमा के चाहिन्छ भन्ने देखेँ नि त मैले पनि एज अ एमेच्योर कोच बुझिस् फोकस एमएमएमा केमा चाहिँदो रहेछ बिकज पहिला आई वाज भेरी अभियसली मलाई बक्सिङ जुजिसु आई मिन बक्सिङ किक बक्सिङ मन पर्थ्यो तर आई वाज भेरी जुजिसु नट पुगिसक्यो त्यो एउटा टाइममा जुजिसु मात्रै गरौँ खालके त्यहाँदेखि त्यो एउटा लेभल पुगेपछि चाहिँ रविन्द्रलाई देखेँ नि त मैले कर्नर ट्रेनिङ क्याम्प स्याम्प सोमामा गएर यताउता गएर फेरटेक्स एमएमएको लागि त जुजिसु त 1993मा चाहिँदो रहेछ अहिले हामी 2023 पुगिसक्यो 26 होइन त्यति बेला रियलाइजेसन हुँदा क्या 2023 पुगिसक्यो हामीले त्यो इम्प्रुभ गर्नुपर्छ स्ट्राइकिङ बक्सिङ कति इम्पोर्टेन्ट छ रेन्ज कति
You know what I'm saying? So through Rabindra, मैले पनि MMA game as a bigger sport like बुझेँ क्या. So त्यो बुझेपछि अब यिनीहरूलाई pass down गरिदिने मात्रै त हो. So the same mistakes we make with Rabindra, like I said, as a coach, I learned and I'm trying to give them a blueprint. Okay, Monday focus on this, Tuesday focus on that, Thursday, Wednesday focus on that, Saturday take a rest. Okay, today take a class. You know, class ले कम त पैसा पाउँछ. Take a class. यो त्यो. Okay, today relax. Today push. You know what I'm saying? So saying that again, like सङ्गीताबाट पनि सिक्छु म. तर रविन्द्रले चाहिँ हेभी सिकाएको छ मलाई एज अ कोच. सङ्गीताबाट चाहिँ आई सी लाइक केटीहरूसँग अलिकति कसरी डिल गर्नुपर्छ इट्स डिफ्रेन्ट नि त. आई क्यान नट अब रविन्द्रलाई म जसरी अब यल गर्छु अरू अब राहुललाई म मुख छाड्छु यो गर्छु अब यसलाई गऱ्यो भने त अब यो भोलि आउँदैन होला जिम. You know what I'm saying? I have to be a little... I'm not saying I have to walk on eggshells or something, but two different... हुन्छ नि मेरो पनि पर्सनालिटी बढ्छ नि त. So now I'm more comfortable coaching girls and stuff. पहिला I was not... म त पहिला लगइन रोलमा केटी नै ल्याउँदिनँ खालको त्यस्तो खालको थियो क्या मेरो थट चाहिँ. कसम भनेको. त्यसपछि ए ओके होइन रहेछ केटीहरू. How you can teach without being rough. Yeah, without being stuff. So त्यही हो मोरलेस अब फाइटिङ आफ्नै ठाउँमा छ. आई जस्ट विश फर सङ्गीता आज यसको अब नर्मली म त्यस्तो कुराहरू गर्दिनँ आउटसाइड जिम होइन. तर पडकास्टमै भनिदिन्छु फोकस अन ट्रेनिङ होइन. अब म ट्रेनिङ एन्ड कोचिङ भन्छु म चाहिँ तिम्रो लाइफ अहिले. अनलेस अब यु डिसाइड भोलि म विदेश जान्छु यो त्यो ठिकै छ त्यो आफ्नै ठाउँमा छ. जानु मन भने छ मान्छेले गरी खाइरहेछ. तर त्यहाँ पनि काम लागिहाल्छ. त्यहाँ पनि लागिहाल्छ. तिमी माइन्ड स्ट्रङ भइसक्यो तैँले होइन सिज लाइफमा जे गर्छौ भने पनि सक्छस् त. त्यो चाहिँ मलाई थाहा छ. तँ यति ढिट र तेरो इगो हेल्दी इगो छ कि तैँले सक्छस्. गो गेटर हो क्या. तर भोलि गएर तैँले अब क्यानाडा गएर नै म ट्रक ड्राइभर हुन्छु भने पनि सक्छस्. मलाई थाहा छ होइन. होइन पैसा छ अरे नि त त्यसमा पनि होइन. अब 18 व्हिलर 24 व्हिलर ट्रक भनेको एक्जाम्पल हाइपोथेटिकली सक्छ. जे भोलि गएर अब भोलि गएर म अब डक्टर सर्जन अब त्यस्तो साह्रो पनि भनेको होइन. त्यो त अब पहिलादेखि नै पढ्नुपर्छ होइन. तर अब विदिन लिमिट होइन. अब तेरो स्किल्सले तेरो जिउले भगवानले त्यति दिएको छ तँलाई त्यो चाहिँ गर्नु सक्छस्. तर अब आइसी अहिले यु आर फोकसिङ मोर इन्टु बिङ अ ट्रेनर अन द साइड पम्पको अम्ब्रेला मुनि. अनि पम्प पनि ठुल्ठुलो ठाउँहरूमा खोल्दैछ अरू ठाउँहरूमा. लक एन्ड रोलमा पनि आइ एम ट्राइङ टु टिच यु द आर्ट अफ कोचिङ राइट. मलाई रेस्लिङ कोचकै चाहिरहेको थियो होइन. तर मैले तँलाई पहिला किन भनेको थिएँ पहिला यु स्टिल नट रेडी क्या. बुझिस् तेरो माइन्ड वाज यु स्टिल त्यही सेल्फ कन्फिडेन्सको अलिकति इस्यु थियो जस्तो लाग्यो क्या मलाई. तर अहिले त देख्छु अलिक ग्लुमी तेरो उज्यालो छ थोपडा होइन. ल सक्छस् त अहिले गर टाइप्सको. पम्पमा त ट्रेनर छँदैछ. लक एन्ड रोलमा पनि ट्रेनर छँदैछ. द्याट्स तेरो त्यो पेसा त्यो सप्लिमेन्ट अब तेरो फ्यामिली हेर्ने घर चलाउने पैसा त्यहाँबाट उठाउनु पऱ्यो तैँले पिटिसिटी गरेर. तर फाइटिङमा अहिले त्यही एमेचरमा बेसी पैसा छैन. त्यसरी हेर होइन. एमेचरमा बेसी पैसा छैन तर तेरो ब्रान्ड बढ्दै जान्छ क्या. हारे पनि केही छैन ब्रान्डमा. लस पनि त चाहिन्छ. जहिले पनि त कहाँ अनडिफिटेड फाइटर त कहाँ हुन्छ हौ. हार्छ एक दिन म भन्छु. त बुढो भएर हार्छस् कि के स्किलको ल्याकले हार्छस्. तर हार्नु त पार्ट अफ द गेमै हो क्या. रविन्द्र त्यो पाकिस्तानी हारेको जस्तो. त्यो हार पछि सुड मोटिभेट यु मोर क्या. हाउ यु टेक द लस. होपफुली त्यस्तो नहोस्. आई वुड लभ फर यु टु गो थ्रु अनडिफिटेड यु नो. बट वी हेभ टु बी रेडी फर एभ्रिथिङ. तिमीलाई अहिले क्लासेसहरू लिँदा स्पेसली यो अब स्पेसलाइज क्लासेसहरू हुन्छ नि बक्सिङ के अरे रेस्लिङहरू लिँदा त्यो सिकाउँदाखेरि झन् मजाले सिकेको जस्तो लाग्दैन. मैले सिकाउँदा फेरि पहिलाको याद भएको रिभिजन गरेको जस्तो लाग्छ. त्यस्तो त्यस्तो अब लाइक इन जेनरल पनि क्या अरू चिजहरू मलाई चाहिँ त्यस्तो होइन. अब मलाई चाहिँ अलिकति यो एमएमएमा चाहिँ त्यो हाम्रो जुन रेस्लिङ फ्री स्टाइल रेस्लिङ छ नि त त्यो कति टेक्निकहरू यता काम लाग्दैन क्या. अनि त्यसले गर्दा फेरि अलिकति हेरेर लाइक होइन एमएमएमा चाहिँ यो युज हुन्छ यो भनेर चाहिँ त्यसो चाहिँ अलिकति रिसर्च गर्नुपर्छ. त्यो अलिक हेर्नु त्यो तिमीले आफै पनि हेरेर छ अहिले. त्यो चाहिँ गर्नै पर्छ. तिम्रो अलरेडी बेस त छ नि त.
छ तर पनि अब त्यो रेस्लिङ र यो यसमा एमएमएमा म्याच खाँदैन कि कति टेक्निकल त्यसले मैले भन्नु गर्दा खोजेको चाहिँ तिमीलाई अलरेडी थाहा छ सबै थाहा छ अब कुन चाहिँ काम लाग्छ कुन चाहिँ काम लाग्दैन भनेर चाहिँ अब तिमीले मजाले डाइसेक्ट स्पेसली लाइक अब नयाँ मान्छे जसले सिक्दैछ अहिले ऊ भन्दा त तिमीलाई मजाले थाहा हुन्छ नि एमएमए त्यो त अभियसली एमएमए रेस्लिङको रेन्ज र फ्री स्टाइल रेस्लिङको रेन्ज इज भेरी डिफरेन्ट एमएमए त टाढाबाट खेल्छ नि त पन्च छ किक छ नी छ टु क्लोज यर डिस्टेन्स फ्री स्टाइल रेस्लिङ त यहीँबाट खेल्छ नि त दुईजना च्याप पक्रेर ह्यान्ड फाइट सर्ट एमएमए त यहाँबाट खेल्छ क्या सो द गोल फर हर इज टु लर्न हाउ टु युज स्ट्राइकिङ टु कभर दिस डिस्टेन्स क्या त्यो चाहिँ अहिले एन्ड नट गेट नक द फक आउट इन द मिडल बुझिस् अभियसली इज टु तर त्यही हो एमएमए डिस्टेन्स यस्तो हुन्छ ल म भन्छु बक्सिङ प्योर बक्सिङ डिस्टेन्स यस्तो हुन्छ बुझिस् एमएमए बक्सिङ डिस्टेन्स यस्तो हुन्छ सो बक्सिङ पनि लाइक रेस्लिङ जुजिसु पनि त्यही हो जस्तो भनेको जस्तो फ्री स्टाइल रेस्लिङमा गर्ने चिज 20% होला काम लाग्छ बक्सिङमा पनि त्यही हो प्योर बक्सिङमा सिक्ने चिज त्यो विभ एन्ड रोल बेसी काम लाग्दैन त हेड किक खान्छ त्यस्तो गऱ्यो भने त बुझिस् एमएमए सबैको भनौँ फन्डामेन्टल्स अफ रेस्लिङ फन्डामेन्टल्स अफ बक्सिङ फन्डामेन्टल्स अफ जुजिसु फन्डामेन्टल्स अफ ग्रेको रोमन फन्डामेन्टल्स अफ जुडो सबै चिजको फन्डामेन्टल्स छ भने चाहिँ तिमी एमएमए फाइटर हुन्छौ सो मलाई त्यो लाग्छ एमएमए ग्राप्लिङ लर्निङ टु टेक डाउन इभन द एज अ बिगिनर इभन द आर्ट अफ एन्ड बिङ ओके विथ लर्निङ हाउ टु फल क्या बुझ्छु मैले भनेको सबैजना लड्नु आउँदैन नि त त्यो लड्नु पनि कोचको काम लड्नु पनि सिकाउनु हो क्या हात कस्तो हुनुपर्छ के गर्दा अब लड्दा पनि इन्जर भयो भने अन्त यसरी राख्यो भने त हात भाँचिहाल्छ नि त्यही त त्यस्तो हुन्छ सो आई एम सो ग्ल्याड वी गट इन्टु दिस गेम हुन्छ नि सञ्जय अल्सो एज अ भिडियो उसले कसरी पोर्ट्रे गर्छ उसले पनि ओभर द इयर्स उसको पनि एमएमए नलेज कस्तो बढेको छ होला सोध त हेरेर एडिट गरेर उसले बुझिसक्यो एमएमए भनेको के हो हि इज मोर इन अ पर्सनल वेमा चाहिँ लाइक आई सेड आई मेन्टेन अ लिल डिस्टेन्स विथ द फाइटर्स के लक एन्ड रोलको लाइक आई सेड टुमोरो आई माइट जस्ट हेभ टु ब्रेक टाइज विथ यु बुझिस् बिकज युर अ सिटी फाइटर let's say. You know what I'm saying? And there's, let's say, 10 places in the team. I can't have 20 guys, right? So obviously I don't like get too close personally. Sanjay, that's his job. He needs to get personal with them, okay? Be friends with them, try and get them easy in front of the camera to show personality. Usko ro mero job, obviously we work together. तर डिफरेन्स छ क्या अब आई फकिङ लाइक यु नो व्हाट आइ एम सेइङ तँले पनि एज अ कमेन्टेटर तैँले पनि देखेको छ सबैलाई फाइट गरेको तेरो चाहिँ मोर अब लाइक भ्युवर टाइप छ क्रिटिक खालके अन्त तैँले पनि अब जुजिसु ट्रेनिङ गर्नु थालिस् अब न युल ह्याभ मोर एम्पथी क्या फर द गाइज एन्ड गर्ल्स वेन युर कमेन्टेटिङ एन्ड स्टार्ट सोइङ एन्ड एम्पथी अल्सो गोज अ लङ वे दाइले पनि धेरै सिकिसक्यो तेज दाइले फ्रेम चाहिँ खतरा बनाइन्छ अरू चाहिँ छोड्दै फ्रेम चाहिँ आज यतिकै चाहिँ ल्याइदिहाल्यो क्रस फेस चाहिँ हाल्नु दिँदैन तेज दाइले आज चाहिँ दाइ ब्याग गएको थियो भन्दै त बबिता आज कसरी फुल माउन्टमा आइदिएको भन्दै अबको 1 महिनामा दाइ खतरा हुन्छ मलाई पनि मजा आइरहेछ अहिले लाइक आफ्टर अ लङ टाइम जुजित्सु यस्तो अल्छे गेम हो क्या जुजित्सु भन्ने चाहिँ यसलाई नि एक दिन रेस्लिङ क्लास लोग्दै त साँच्चीकै फ्री स्टाइल रेस्लिङ होइन कस्तो हुन्छ यो आधी घन्टा पनि बस्दैन होला छोडिकन चलिदिन्छ म त्यसैले 4 बजे आउँदिनँ त आजकल फ्राइडे 4 बजे यसको क्लास हुन्छ मैले कति हैन झन् यसको क्लास त यसले बेसिक यसले त केही गराउँदैन हैन जिस्केको मैले मेरो यो वार्मअपमा पनि मैले कति कुराहरू त एडै गर्दिनँ मलाई यस्तो लाग्छ कि उनीहरूले कति बेला हात भाँचिदिन्छ कि घाँटी मर्काइदिन्छ कि त्यस्तो त गर्ने त्यसले गर्दाखेरि चाहिँ म अहिले बिस्तारै उनीहरू अलिकति कतिवटा चिजहरू त सानोमै सिक्नुपर्छ त्यो
त्यो तिम्रो त्यो जिउ फ्लेक्सिबल हुँदाखेरि क्या अब त्यो टिनेजमै अहिले पनि अब तैँले त्यो समरको घाँटी भइरहेको थियो नि त म त डर लागिसकेको थियो मैले चाहिँ क्या त्यसलाई के भएको थिएन क्या 30 वर्ष भएपछि ब्याड टाइम टु स्टार्ट रेस्लिङ नि अहिले त अब नि ग्राप्लिङ त बच्चा हुँदै स्टार्ट हुनुपर्ने हो खासमा हुँदैन यार अनि मैले हिजो क्लासमा चाहिँ अहिले त सिधै फ्रन्ट फ्लिप हान्न यताउता भनेको बिस्तारै स्लो उसमा कसरी गर्ने रे भाइ तिमीले आज गरेन भने कहिले सक्दैन बिस्तारै गर न। हिजो क्लासमा कतिवटा थियो कतिजना थियो हिजो चाहिँ 7वटा थियो अनि एउटाको पार्टनरै नभएर घर गइदिइराखेँ मेरो पार्टनरै छैन रे बस न भनेको होइन जान्छु अरे मैले जाऊ अस्ति चाहिँ थियो टन्न 14 क्लास हिजो चाहिँ धेरै थिएन 6 मात्र थियो। ग्रुलिङ छ नि रेस्लिङ अम्ब ढाड यस्तो दुख्छ यार अम्ब एकछिन त्यो पोस्चरमा बस्दा बस्दा मेन अब अहिले त बिगिनरहरू छ नि त अब म पनि बिगिनरै हो हुन त तर अब रेस्लिङमा चाहिँ अलिकति उनीहरूलाई त्यो ब्रेक फल गर्न प्लस उनीहरूलाई कसरी टेक डाउन गर्ने कसरी नि ड्रप गर्ने त्यो कुराहरू पनि थाहा छैन कि बिस्तारै त्यही सिकाइरहनु परिरहेछ अहिले चाहिँ त्यही हो एबिसिडी अब बच्चा नर्सरीमा सिकाएको बच्चाहरूलाई कहाँ अब एकैचोटि कथा लेख्नु सिकाउँछ त्यही अन्त के छ तेरो अहिले अन्त लाइफस्टाइल बिसाइड ट्रेनिङ एमएमए बाहिरतिर के हबिज छ कि के हो? मेरो त्यस्तो के पनि छैन मेरो त यही हो लाइक अहिले एमएमए अनि एज अ ट्रेनर भएर गराउने। त ट्रेनरमा के सिकाउँछस् अरू बिसाइड एमएमए चाहिँ ट्रेनिङमा पिटीमा? मेरो चाहिँ फङ्सनल कस्तो अब लु मैले आए हेरे त्यो चाहिँ संगीता मलाई पिटी चाहियो भनेर तैँले के गराउँछस्? त्यो चाहिँ स्ट्रेन्थ ट्रेनिङहरू कन्डिसनिङहरू डेडलिफ्टहरू भयो त्यो सबै होल बडी। रेस्लिङ गराउँदैन पिटीमा? मेरो मेन सर्टिफिकेट चाहिँ उसमा हो नि त फङ्सनल फिटनेस त्यसमा चाहिँ मैले सबै कुराहरू होल बडी कसरी वेट लस वेट गेन त कसरी फिट हुने सबै कुरा। एमएमए पिटी चाहिँ कतिवटा? एमएमए पिटी छैन तेरो अहिले? एमएमए पिटी चाहिँ छैन किक बक्सिङ चाहिँ छ क्यासिडीहरूलाई त उहाँहरूलाई गराइरहेको हुन्छु अनि प्लस इन्जोय अहिले ट्रेनर हुनु मजा आइरहेछ मजा आउँछ। एमएमए पिटी चाहिँ कस्तो हुन्छ? एमएमए पिटी हुन्छ र होइन अब किक बक्सिङ कि अब जुजित्सु कि अब फर्स्टै दिनमा सुट स्प्रल त होइन नि अब फर्स्टमा अब स्ट्यान्स अब बेसिक्सबाट अहिले चाहिँ अब किक बक्सिङ वा दिदीहरूसँग अनि प्लस तल फङ्सनल फिटनेसको पनि छ एक दुई। ठिक छ मजा आइरहेछ दियोस्। अनि तेरो बहिनी चाहिँ अहिले पढाइमा अहिले चाहिँ के गर्दैछ बहिनी? उसले बिसिए गरिरहेछ उसले। बिसिए भनेको चार्टर्ड अकाउन्टेन्ट? त्यो लाइक त्यही कम्प्युटर सम्बन्धी कम्प्युटर एप्लिकेसन म त चार्टर्ड अकाउन्टेन्ट ब्याचलर्स इन चार्टर्ड अकाउन्टेन्ट होइन उसको चाहिँ अहिले सेकेन्ड इयर भयो। ए पढ्नु राम्रो छ ऊ चाहिँ राम्रो छ पढ्नमा चाहिँ। ठिक छ। के रहेछ उसको एम्बिसन चाहिँ? बहिनीको अहिले त के पनि होइन जस्ट पढ्ने त्योभन्दा बेसी मैले के पनि नगर्न भन्छु अहिले पढाइमा फोकस। तर तैँले अघि भनेको जस्तो तेरो अपब्रिङ्गिङ पनि सजिलो थिएन नि त घरमा अब अलिक गाह्रै टाइम्सहरू हुन्थ्यो होइन? तर त्यो इन अ वे मलाई नि अब डोन्ट गेट मी रङ कि मैले नराम्रो भन्नु खोजेको होइन एउटा एटिट्युड राइट छ भने त्यो पोइन्टमा आगोको छेउमा छस् नि त त्यो पोल्छ नि त होइन? तर एटिट्युड राइट छ भने अलिक टाइमले पनि हिल गर्दै गएपछि त्यही सफरिङ तेरो हुन्छ नि बच्चामा तैँले अलिकति हार्डसिपहरू फेस गरेको त्यसले नै एटिट्युड राइट छ भने मात्रै है फेरि द्याट बिकम्स युर वेपन क्या फेरि किनभने तँलाई यो कडा बनाउँछ अनि तेरो त्यो इक हुन्छ क्या इक दिन्छ क्या अनि त्यो इक भयो भने त फेरि खतरा हो। इक राम्ररी चलाउन जाने भने त यो संसारभरि लाइफमा इक बिना केही गरे छैन। मलाई एउटा देखा होइन एउटा केही वर्थ सेलिब्रेटिङ मान्छेहरूले केही अचिभ गरेको इक बिना बुझिस् जसको इक त्यो हावाबाट आउँदैन क्या लाइफ एक्सपिरियन्सेसबाट आउँछ क्या इक। अन्त तैँले अब भनिस् होइन अब अलिकति कथा थियो तर अब तँ अब म्याच्योर हुँदैछस् नि त तेरो दिमाग फर्म भइसक्यो अब
सो तैँले राम्ररी आँखाले हेरिस् भने रविन्द्रले चाहिँ त्यही गर्छ क्या, मलाई चाहिँ त्यही रिस्पेक्ट लाग्छ रविन्द्र। त्यसको पनि हार्डसिप छ, तर त्यो हार्डसिप, त्यो ढुङ्गा फुटाएको पोलहरू बोकेको जुन एक्सपिरियन्स छ नि, त्यसको एटिट्युड यस्तो मिठो छ कि त्यसले त्यही एक्सपिरियन्सेस, उसको लाइफको एक्सपिरियन्सेस, हार्ड एक्सपिरियन्सेसलाई उसले अहिले प्रेजेन्टमा च्यानल गर्छ क्या, वेपन बनाइसक्यो उसले। ए ल म त्यो अम्बो केटा भोकै सुतेको केटा हुन्छ नि, रुन्दै भोकै सुतेको पोल उठाउने केटा होइन लाई त यो रिङमा 15 मिनट के हो र, झन् पैसा दिँदैछ मलाई खालके क्या। ल मलाई झन् मेरो फोटो खिच्दा यु नो आइम सेइङ। सो त्यो एटिट्युड मात्रै हो मेन कुरा होइन। आज कुरामा तैँले अरू केही बिर्से पनि एमएमए पनि बिर्सिदिए, भोलि तैँले गएर फेरि एमएमए गर्दिन यो त्यो भने पनि ठिकै छ। म त फुल सपोर्ट हो, ट्रेनर गर्छु दाइ, बरु मजाले पढ्छु, अझै गर्छु भने पनि सक्छ, तर खालि तेरो एटिट्युड चाहिँ ठिक राइट बना। एज अ कोच चाहिँ त्यति चाहिँ गर्नुपर्छ। भोलि नै अब सेम लेभल अफ मोटिभेसन त हुँदैन नि त एभ्री डे, तर एटिट्युड चाहिँ एभ्री डे करेक्ट गर्नु सक्छ क्या। मोटिभेसन त्यो एटिट्युड राइट हुने बित्तिकै डिसिप्लिन अभियसली आइहाल्छ आफै। त्यति हो, बिस्तारी। अहिले प्रो जानु हतार छैन, जे होस् होइन। पहिला अलिकति ट्रेनिङ गरौँ मजाले, फेरि अब 0बाट फेरि स्ट्राइकिङ, अलिक जुजित्सु, स्ट्राइकिङ र जुजित्सु चाहिँ अलिक बढाउनु पर्छ मलाई चाहिँ। किनभने राम्रो एउटा पोइन्ट आउँछ जहाँ चाहिँ तैँले केटीलाई टेकडाउन गर्नु सक्छस्। 2टा पोइन्ट आउँछ म भन्छु तँलाई फ्युचरमा। एउटा पोइन्ट आउँछ जहाँ चाहिँ तैँले एउटा केटीलाई टेकडाउन गर्नै सक्दैनस्, किनभने त्यसको पनि रेस्लिङ तेरोभन्दा खतरा होला। सरी 3टा पोइन्ट आउँछ। एउटा पोइन्ट म विल क्लोज विथ द्याट ल। एउटा पोइन्ट आउँछ तेरो स्किल्स कहाँ हामीले फोकस गर्नुपर्छ, त्यो अहिले सुन राम्ररी। एउटा पोइन्ट आउँछ जहाँ तैँले एउटा केटी भेट्छस् फाइटमा, तँ जत्तिकै बलियो हुन्छ, तँ जत्तिकै हार्डसिपबाट आएको हुन्छ, तँभन्दा तेरो जत्रै रेस्लिङ हुन्छ लु, तैँले टेकडाउन भित्तामा लानु सक्छस्। तँलाई उल्टै गुणाले हिँडेर तँलाई म टेकडाउन गर्दिनँ, अब त्यसलाई तैँले स्ट्राइकिङ गर्नै पर्ने हुन्छ क्या त्योसँग। त्यति बेला त्यो टाइम आउँछ, त्यसको लागि रेडी हुनु पऱ्यो, बुझिस्। सेकेन्ड आउँछ, लाइक आई जस्ट किप इट एट सेकेन्ड पोइन्ट आउँछ जहाँ तैँले एक दिन एउटा केटीलाई टेकडाउन गर्नु सक्छस्, तर त्यसको जुजित्सु यस्तो खतरा हुन्छ कि तँलाई भुइँमा लामबार सामबार, तँलाई बरु त्यसले विलिङली लु आइज मलाई टेकडाउन गर भनेरै जान्छ क्या तल। यस्तो खतरा हुन्छ। उसको स्ट्राइकिङ पनि राम्रो हुन्छ, तँ स्ट्राइकिङमा भेट्दै गइसक्यो। तेरो रेस्लिङ राम्रो हुन्छ, त्यसलाई भुइँमा त्यो जुजित्सुलाई चाहिँ तैँले भुइँमा जित्नुको लागि तेरो पनि जुजित्सु एउटा सर्टन लेभलमा हुनुपर्छ क्या। सो त्यही हो, यु विल मिट 2 सर्टन opponents in the future who will have the exact level of wrestling with you. You cannot take them down. You will have to strike with them. And once you start striking, maybe you can take her down again. Number 2, you will get an opponent who you can take down, but their jiu-jitsu is good. And maybe they will sweep you. And you will be on the bottom. Then your jiu-jitsu will get tested. Then when you are... अहिलेसम्म त माथिबाट हानिरहेछस् ह्यामर होइन, माथिबाट हान्नु त मजा आउँछ नि होइन। तलबाट जुजित्सुले चाहिँ त्यही सिकाउँछ क्या, अल्छे पारामा सिकाउँछ, तर सिकाउँछ। तँ ह्यामर नहुँदा, तँ नेल हुँदा, तँ काँटी हुँदाखेरि चाहिँ तेरो रियाक्सन, तेरो स्विपिङ, सिङ्गल लेग कसरी उठ्ने, बटरफ्लाई कसरी खेल्ने, बटरफ्लाई कसरी चलाउने, यो त्यो हाफ गार्ड कसरी खेल्ने, फुल गार्ड कसरी खेल्ने, त्यति बेला टेस्ट हुन्छ। अनि यो दिन आउँछै आउँछ, तँ फाइटिङ गरिराखिस् भने त्यति बेलासम्म बिस्तारै आउँछ। तर प्रिपेरेसन चाहिँ आज भोलिबाटै एभ्री डे अलिकति चुस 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 दिँदै लिटल ड्रप्स अफ वाटर मेक अ माइटी फकिङ ओसन गाइज। ह्याभिङ सेड द्याट, एनिथिङ एल्स तेज छैन अरू के छ सङ्गीता? केही छैन, सकिसक्यो सबै। अलराइट गाइज, के टिकटकमा छस् तँ अन्त? म छ टिकटक, इन्स्टाग्राम, धामी के अरे सङ्गीता धामी, सङ्गीता धामी गाइज। किप
स्टे ट्युन हाम्रो लक एन्ड रोल टिम सङ्गीता एनडब्ल्युसीहरूलाई फलो गरिरहनु होला कस्तो तर्साइदिनु भयो त अबि म त त्यसले के गर्दै सिक्स प्याक देखाउन लाग्नु भयो क्या ए स्म्यास सिधा पहिलामा अलराइट गाइज एक दुईवटा कुरा गरिहाल्छु ल जस्ट अब लक एन्ड रोल यसले स्म्यास देखायो अहिले हामी लक एन्ड रोल स्म्यास सिधा पहिला गाइज मलाई मान्छेले अझै सोधिरहेछ आई वुड हेभ टु लाइक से दिस लक एन्ड रोल वी आर नट एज अ टिम लक एन्ड रोल इज नट टेकिङ एमएमए क्लासेस एट ट्याप आउट बट द्याट डजन्ट मिन ट्याप आउट हेज स्टप्ड एमएमए त्यहाँ उहाँहरूको आफ्नै स्ट्रक्चरमा एमएमए क्लासेस आर स्टिल गोइङ अन इज जस्ट मैले चाहिँ त्यहाँ क्लासेस सिकाएको छैन तर अरू कोचेसहरू छ त्यहाँ मैले दाईहरूले सिस्टम त्यहाँ अलरेडी राखिसकेछ ह्याभिङ सेड द्याट हाम्रो लक एन्ड रोल चाहिँ अहिले यु क्यान सी इट लाइक मसरुमहरू जस्तो उम्रिरहेछ खासमा यताउता होइन पम्पमा त भइहाल्यो झम्सीखेलमा एचक्यू अर्को हामीले सीता पाइलामा स्म्यास फिटनेस भन्नेमा बल्ल हामीले अप एन्ड रनिङ छ मजाले दोज अराउन्ड सीता पाइला स्वयम्बु एरिया गाइज चेक आउट स्म्यास फिटनेस होइन हाम्रो नागार्जुन म्युनिसिपालिटीको अपोजिट बिल्डिङमा छ सो यु क्यान पिन द्याट एन्ड गो चेक इट आउट अनि वान मोर इन अ वे हामीले टाइसन मोक्तान एन्ड अक्स टिमसँग एउटा सानो यो चाहिँ अलिक मिनी कोलाबोरेसन हो दिस इज मोर लेस एमएमए भन्दाखेरि इट्स मोर स्ट्राइकिङ बेस्ड त्यो चाहिँ बासबारी तपाईँको अक्स स्ट्रेन्थ एट बासबारी टाइसन मोक्तानको जिममा फ्लो बक्सिङ जुन चाहिँ हाम्रो सिरुपाते ब्रोले रन गरेको नयाँ इनिसिएट गरेको ब्रान्ड हो सिरुपाते र सुषमा र म मिलेर हामी अक्समा एमएमए क्लासेस रन गर्छ स्टिल अहिले पनि हामी ट्रायल फेजमा भइरहेछ पिपल आर सोइङ इन्ट्रेस्ट इन स्टफ अहिलेको लागि त क्लास त्यहाँको ठाउँ अलिकति सानो छ सो प्लिज बी देयर एन्ड साइन अप 10-11जनालाई फिट हुने ठाउँ छ अन्त अहिले मोर किक बक्सिङ बेस्ड करिकुलम छ त्यहाँ अक्समा अन्त वान्स अ विक जुजिसु इन्ट्रोडक्सन टु जुजिसु पाराको क्लासेस म नै सिकाउँछु सो या जस्ट सानो अपडेट्स अन एमएमए नै भनेर सो लक एन्ड रोलको क्लासेस कहाँ हो के हो अन्त अर्को चाहिँ अब त्यही एनडब्ल्युसी नेक्स्ट चाहिँ अब इलेक्सन पछि नै आउँछ अलिकति अनाउन्समेन्ट त्यो चाहिँ अब ट्याप टिमले गर्नुहुन्छ अनाउन्समेन्ट्सहरू इन द कमिङ थिङ त्यसको कुरा विल क्रस द ब्रिज अहिले अनि सङ्गीताको कुरा गर्दाखेरि चाहिँ वी वर सपोज टु गो फाइट अगेन इन बेङ्गलोर नेक्स्ट मन्थ बट ड्यु टु सम लोजिस्टिक रिजन्स वी हेभ डिसाइडेड नट टु एन्ड डिसाइडेड टु फोकस अन ट्रेनिङ नै योपालि अन्त बट बेङ्गलोर फकिन पियुस एलिट कन्टेन्डर सिरिज हाम्रो लक एन्ड रोलबाट 2 जना आउँदैछ दिस टाइम गोकुल नवराज पराजुली फाइटिङ सम देहरादुनबाट आउने बोइज सो वी आर वेटिङ नाउ स्लोली गेटिङ इन्टु प्रिपरेसन अन्त नेपालबाट सुनिल पुन पनि छ दिस टाइम रिप्रेजेन्टिङ पोखरा मेन इभेन्ट होइन सो मेन इभेन्ट सुनिल पुन छ आई एम रियली ह्याप्पी फर हिम एन्ड उसलाई ब्याक गर्नु गोकुल एन्ड नवराज छ सो एटलिस्ट 3 guys from Nepal going so yeah that's it for now any last word सङ्गीता के भन्नु छ तेरो वेल विशर फ्यान्स तँलाई त अस्ति एउटा कुन चाहिँ मम पनि भेट्नु आएको थिएन ओभर घिउ चिउराहरू खुवाएर कर्मामा क्या कर्मामा कुन चाहिँ लेडीको ए त नि त्यो ईसा ईसाको मम्मीले म कहिलेदेखि फ्यान हो तिमीलाई भेट्न मन थियो भनेर बिचरा आउनु भएको थियो कोसेली बोकेर त्यही त कोही छ फ्यान्सहरूलाई के तेरो सपोर्ट सिस्टमहरूलाई के भन्नु लास्ट फ्यामिली फ्यान भन्नाले पनि अब यति माया गरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद शान्ति टोलको मान्छेहरूलाई अहिले त्यहाँ त पर्दैन अहिले यतैको लागि गरौँ होइन उनीहरूलाई पनि त अब धन्यवाद तर यहाँ मेन अहिलेको कुरा गर्दाखेरि प्रेजेन्टको कुरा गर्दाखेरि चाहिँ अब जसले मलाई अहिले सपोर्ट गरिरहनु छ पम्प टिम पम्प मेम्बर प्लस मेरो फ्यान त छैन तर पनि कोच राजेन्द्र पर्दैन ल सबैलाई धन्यवाद थ्याङ्क यू गफ पास दामी शट
तपाईँले के भन्नु छैन भन्नु नि त मैले त ए ल Shout out Smash.